नमस्कार दर्शकबिन, एग्रो चिरनमा हजुरहरूलाई स्वागत छ र हजुरहरूले यो हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। र दर्शकबिन, आज मैले केरा खेतीको विषयमा सम्पूर्ण जानकारीहरू यो भिडियोमा दिनेछु। भिडियो केही लामो हुनेछ, तर केरा खेती गर्ने कृषकहरूको लागि यो भिडियो अति नै लाभदायक हुनेछ, अति नै महत्त्वपूर्ण हुनेछ। किनभने यसमा मैले केरा खेती सम्बन्धी केही कुरा पनि नछुटाइकन सम्पूर्ण जानकारीहरू यहाँ दिनेछु। तसर्थ हजुरहरूले फेरि पनि यो भिडियो अन्तिमसम्म जरुर हेर्नुहोला। यो भिडियोमा मैले केरा खेती कस्तो हावापानीमा हुन्छ, केरा खेतीको परिचय, कुन माटोमा लगाउन मिल्छ, जग्गाको तयारीहरू कसरी गर्ने, मलखात, सिँचाइ, सरसफाइ, उकेरा लगाउनेदेखि लिएर हरेक कुराहरू, गोडमेलका कुराहरू, उत्पादनका कुराहरू, भण्डारणका कुराहरू, पकाउने कुराहरू, केरामा लाग्ने किराहरू, हैन, रोगहरूको विषयमा अनि यी अनेक विषयहरूमा मैले यहाँ केरा सम्बन्धी ज्ञान दिनेछु। अब हामी केराको परिचयतर्फ जाउँ। केराको परिचयतर्फ जाँदाखेरि विश्वमा अत्याधिक गरिने खेतीमध्ये यो पनि एउटा चाहिँ खेती हो र यो फलफुल वर्गमा पर्छ। र यसको उत्पत्ति एसिया महादेशको उष्णप्रदेशीय क्षेत्र, खास गरी भारत, इन्डोनेसिया, फिलिपिन्स र थाइल्यान्डबाट भएको हो। भूमध्य रेखाको 300 उत्तर र 300 दक्षिण अक्षांशभित्र सबैजसो देशहरूमा भारत, चीन, मेक्सिको, ब्राजिल, ग्वाटेमाला, इन्डोनेसिया, फिलिपिन्स, कोस्टारिका, थाइल्यान्ड आदिमा यो खेतीहरू पर्दछन् र त्यो एरियाभित्र यो गरिन्छ। र नेपालको परिवेशमा हेर्ने हो भने मुख्यतः तराई क्षेत्र साथै भित्री मधेस र पहाडका बेसीहरूमा यो खेती प्रयोग गरेको पाइन्छ। र केरालाई घरायसी प्रयोजनको लागि पनि प्रयोग गरिन्छ। अहिले आएर केरालाई चाहिँ धेरै व्यावसायिक रूपमा गर्दै आइएको पाइएको छ। हाल चितवनमा, नवलपरासीमा, बाँकेबर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर, झापा, दाङ, रूपन्देही, बारा, सर्लाही, मोरङ, सुनसरी यस्ता लगायतका जिल्लाहरूमा व्यावसायिक रूपमा केरा खेतीहरू अलि बृहत रूपमा गरी आएको छ। नेपालमा भन्ने हो भने केरा तेस्रो स्थानमा आउँछ। पहिलो स्थानमा आँप र सुन्तला, त्यसपछि केरा हाम्रो यो तेस्रो स्थानमा परिरहेको छ। थोरै हामी वैज्ञानिक तरिकाले जाउँ वनस्पति विवरणमा। केरा मुसेसी परिवारको फल हो र यसलाई हामीले चाहिने होचो जात, अग्लो जात र तरकारी खाने जातहरू भनेर यसलाई हामीले छुट्याउने गरिन्छ। यो केरा 1 वर्षमै चाहिँ रेडी हुन्छ। 12 देखि 13 महिनासम्म भित्रमा यो रेडी हुन्छ र यसलाई हामीले बहुवर्षीय रूपमा गर्न सकिन्छ। र रोपेको 1 वर्षमा नै हामीले यसलाई फल लिने गरिन्छ। र यसलाई जरा, गानो, थाम, पात, घारी भनेर यसको नामकरण गरेर हामीले बाँडिन्छ। जस्तो प्रकारले दर्शकबिन केराको बोट हुन्छ, त्यो बोटका विभिन्न भागहरूका नामहरू हुन्छन्। जस्तै म सुनाउने छु। जरा, हामीले सबभन्दा तलतिरको भागलाई जरा भनिन्छ। त्यसमाथिको त्यो जुन चाहिँ नि आँकुराहरू निकाल्ने भाग छ त्यसलाई गानो भनिन्छ। सानो सकर भनेको हामीले त्यसबाट त्यो र सानो सानो चाहिने फेरि बिरुवाहरू पलाएकोलाई सानो सकर भनिन्छ। र झुटो डाँठ भनेको तपाईँको पातलो खालको तर मोटो भएर ननिस्केको, त्यो मल मात्रै खान निस्केकोलाई हाम्रो झुटो डाँठ भनिन्छ। तरबारे सखर पनि हामीले त्यसलाई भनिन्छ। र त्यसपछि हामीले चाहिने बुङ्गो निस्केकोलाई बुङ्गो भनिन्छ। र अर्को छुट्टै अलिकति चाहिने अब बुङ्गो निस्किसक्यो र अब फल फलिसक्यो भन्ने बेलामा जुन अलिकति बढेर र रुखको
र बिरुवाको आधा आधा पुगेको हुन्छ, त्यसलाई हामीले दोस्रो पुस्ता भनिन्छ। त्यसपछि ठुलै एउटा चाहिँ बोटलाई हामीले घारी भनिन्छ। अनि त्यसपछि फलिरहेको बोट फलिरहेकै बोट भयो। त्यसपछि अन्तिममा हाम्रो चाहिँ नि सबभन्दा अग्लो भनेको गुवाको पात हुन्छ, जुन पात अग्लो हुन्छ र त्यो बिचकोबाट चाहिँ हाम्रो घारी निस्केको हुन्छ र त्यो घारीमा बुङ्गो हुँदै यसरी केराको बोटको प्रकृति यस्तो हुन्छ। र दर्शकबिन केराको जुन थाम हुन्छ त्यो थामहरू भनेको पातै पातको चाहिँ नि के हो, एउटा चाहिँ सङ्गठन हो। र त्यसरी केराको मेन थाम बनेको हुन्छ। जराहरूबाट चाहिँ माटो बाट खाद्यान्न, पानी र विभिन्न किसिमका चाहिँ तत्त्वहरू तान्ने गर्दछ। अनि काण्डबाट नयाँ पुस्ताहरू यसले उत्पादन गर्ने काम गर्दछ। र अर्को जानकारी, जब केरालाई चाहिँ तपाईको चाहिँ नि यो अर्को पुस्ता बन्नको लागि प्राकसेचनहरूको आवश्यक पर्दैन। र केराको जुन झुप्पा हुन्छ त्यसलाई हामीले काइयो भनिन्छ भने एकवटा फललाई हामीले कोसा भन्ने गर्दछौँ। केराको प्रयोग अत्याधिक छ, यसको महत्त्व पनि अत्याधिक छ दर्शकबिन। यसमा विभिन्न किसिमका पौष्टिक तत्त्वहरू पाइन्छन्, जस्तै कार्बोहाइड्रेट, प्रोटिन, क्याल्सियम, फोस्फरस, चिल्लो वस्तु, भिटामिन सी, फाइबर यी कुराहरू पाइन्छन्। पौष्टिक तत्त्वको हिसाब गर्ने हो भने कार्बोहाइड्रेटमा शक्ति प्राप्त हुन्छ, प्रोटिन पौष्टिक तत्त्व फलाम, नासियन, थामियन, राइबोफ्लेविन र खनिज तत्त्व यस्ता किसिमका कुराहरू पनि यसमा जोडिएका हुन्छन्, बनेका हुन्छन्। र तपाईको चाहिँ नि यो पौष्टिक तत्त्वले भरिएको फल पनि हो। यसलाई हामीले काँचै पनि खान सकिन्छ, पाकेपछि प्रशोधन गरेपछि पनि विभिन्न किसिमका परिकार बनाउन सकिन्छ। काँचो फल र बुङ्गोलाई हामीले अचारको रूपमा प्रयोग गर्न सकिन्छ र ताजा तरकारीको रूपमा पनि हामीले यसलाई कहिलेकाहीँ प्रयोग गरेको पाउँछौँ। र कहिलेकाहीँ यसलाई हामीले चिप्स, पिठो, जाम, जुस जस्ता आदि पनि बनाउन यसलाई हामीले प्रयोग गरिन्छ। केरालाई अफ्रिकातिर चाहिँ भातको साटो पनि हामीले खाने गरेको पाएका छौँ। केराको रेसाबाट हामीले कपडाहरू बनाउन सकिन्छ, कार्डबोर्ड, झोला, डोरी, कप, प्लेट यस्ता कुराहरू पनि हामीले केराको उसबाट बनाउन सक्छौँ। केराबाट हामीले बियर र रक्सी लगायतका पेय पदार्थहरू पनि बनाएको पाइन्छ। केरालाई हाम्रो धार्मिक कार्यहरूमा पनि प्रयोग गरिन्छ। यसको पात हैन, फल, विभिन्न व्रत बन्द, विवाह, पूजाआजा यी सबै ठाउँमा यसको पातदेखि जरादेखि लिएर बोटहरू सबै यसको प्रयोग हुन्छ। यसलाई हाम्रो ऋषिमुनिहरूले पवित्र भोजन भनेर यसलाई चाहिँ नि भन्नुभएको छ। र व्रत र उपवासमा यसको फल हामीले व्रत बस्दा हामीले यसलाई सेवन गर्छौँ। र धार्मिक प्रकारले पनि यो अति महत्त्वपूर्ण छ। र यसले वातावरणलाई सफा राख्ने, सुन्दर हरियाली बनाउने काम पनि केराले, अति सुन्दर बनाउने काम पनि केराले गर्दछ। अब यो कस्तो हावापानीमा हुन्छ भनेर तपाईहरुलाई जिज्ञासा हुन सक्छ। हावापानी भनेको तापक्रम कस्तो छ, आर्द्रता कस्तो छ, त्यहाँको हावाहुरी कस्तो चल्छ, असिनाहरू त्यो चाहिँ प्रकाशको चाहिँ कतिको चाहिँ व्यवस्था छ, कतिको घाम लाग्छन्, त्यस्ता कुराहरूलाई चाहिँ हावापानी भन्ने भनिन्छ। र त्यो कस्तो किसिमको हावापानीमा केरा खेती हुन्छ, म यो कुरा चाहिँ तपाईहरुलाई बताउन गइरहेको छु। र यो कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ, तपाईहरुले ध्यान दिएर यो कुरा सुन्नु होला। केरा गर्मी हावापानीमा हुने फल हो। यो न्यानो तथा प्रशस्त आर्द्रता भएको, तुषारो नपर्ने, समुद्र सतहबाट 60 देखि 300 मिटरसम्मको उचाइ र राम्रो वर्षा हुने वा सिँचाइ सुविधा उपलब्ध भएको क्षेत्रमा व्यावसायिक रूपमा हामीले केरा खेती गर्न सकिन्छ। र अर्को कुरा, केरा खेतीका लागि 25 देखि 30 डिग्री तापक्रम, 75 देखि 85 आर्द्रता उपयुक्त हुन्छ।
तथापि 14 र 15देखि 40 डिग्री तापक्रम र आर्द्रता केही कम वा बढी भएका ठाउँहरूमा पनि सफलतापूर्वक यो केरा खेती भइरहेको छ। तापक्रमले मुख्यतया नयाँ पातहरू र फलहरूको वृद्धि विकासमा असर पार्दछ। जब राम्रो तापक्रम हुन्छ, बोटहरू र पातहरू राम्रोसँग बढ्दछ। धेरै चिसो र तुषारो भयो भने त्यति राम्रो पातहरू बढ्दैन दर्शकबिन, र केरा ढिलो पसाउने हुन्छ, त्यो किसिमको समस्या हुन्छ चिसो भयो भने। सामान्यतः केराको वृद्धि विकासका लागि 18 डिग्रीबाट 27 डिग्री सेल्सियस राम्रो हो, तर हामीलाई चाहिँ कस्तो हुन्छ भने 38-40 डिग्री सेल्सियससम्म पनि यसको राम्रै चाहिँ हुन्छ, र यसको 38 डिग्रीबाट माथि चाहिँ त्यति राम्रो मान्दैन, यसको वृद्धि विकासलाई असर पार्छ। पारिलो तथा घाम लाग्ने क्षेत्रमा वृद्धि विकास छिटो हुने भए तापनि तापक्रम धेरै भएमा पात तथा फूल डढ्ने समस्या देखा पर्छ। धेरै गर्मी भयो भने पातहरू डाँठहरू डढ्ने गर्दछन्। र अर्को कुरा के पनि हजुरहरूले जान्न जरुरी छ भने उन्नत जातको तुलनामा स्थानीय जातहरूले केही बढी मात्रामा तापक्रम तथा तुषारो रोग किरा सहन सक्छन्। घर बगैँचा तथा करेसाबारीमा तराईदेखि पहाडको 1600 मिटरसम्म केरा खेती गरेको पाइन्छ। पहाडी क्षेत्रमा केरा खेती गर्दा दक्षिण मोहडा भएको हैन पारिलो जग्गामा गर्नुपर्छ। केरा खेती 200 देखि 500 सेन्टिमिटरसम्म वर्षा हुने ठाउँमा केरा खेती गर्न सकिन्छ। केरा खेतीको लागि हामीले आकाशीय पानीको भरमा पनि केरा खेती गरेको पाउँछौँ, तर केरा खेतीको लागि सिँचाइ अति आवश्यक छ। केरा भित्र अत्याधिक पानी हुने हुँदा तपाईहरुले सिँचाइलाई चाहिँ धेरै ध्यान दिनुपर्छ। सिँचाइ राम्रो भयो भने केराको उत्पादन छिटो राम्रो हुने गर्दछ। र केरालाई हावाको हुरी बेगले ढलाउने हुँदा त्यस्ता ठाउँहरूमा केरालाई नढल्नको लागि, छेक्नको लागि केराभन्दा अलि अग्लो हुने खालको हैन हावा छेक्ने खालको वायु निरोधक वृक्षहरू तपाईको जताबाट बढी वायु लाग्छ तपाईको एरियामा त्यताको त्यो साइडमा तपाईहरुले त्यो रोप्दिनु भयो भने त्यसले हावालाई पूर्ण रूपमा छेक्छ र केरा ढल्दैन। केरालाई टेको लाउन पनि हामीले सकिन्छ। र दर्शकबिन अब हामी माटोको कुरा गरौँ। माटो कस्तो चाहिन्छ केरा खेतीको लागि यो जान्न अत्यन्त जरुरी छ। जसले व्यावसायिक केरा खेती गर्दै हुनुहुन्छ माटोको विषयमा जाउँ। सामान्यतः राम्रो मलजलको प्रबन्ध गरेको हुनुपर्छ केरा खेतीको लागि। सबै किसिमको माटो केरा खेती गर्न सकिन्छ, तर व्यावसायिक रूपमा केरा खेती गर्दा चाहिँ प्रशस्त मात्रामा प्रारङ्गिक पदार्थ भएको तथा पानीको पनि निकास राम्रो भएको, सिँचाइ राम्रो भएको बलौटे दोमट माटोमा खेती गर्न यो अति उपयुक्त हुन्छ। पानी जम्ने खालको माटोमा केरा खेती गर्न उपयुक्त हुँदैन। सामान्यतः केरा खेतीका लागि माटोको पीएच 6.5 हुनुपर्छ। माटोको पीएच कम भएमा, अम्लीयपन बढी भएमा पानी र पानामा रोग लाग्ने, पाताहरूमा रोग लाग्ने सम्भावना बढी हुन्छ। तसर्थ अम्लीयपन बढी भएको माटोमा आवश्यक अनुसार कृषि चुनको प्रयोग गरेर तपाईहरुले केरा खेती गर्न सक्नुहुन्छ। र अब हामी केराका जातहरू सम्बन्धी पनि छलफल गरौँ। केराका जातहरूमा G9 भन्ने एउटा मेन जात छ, विलियम हाइब्रिड भन्ने पनि जात छ, मालभोग, यस्ता किसिमका जातहरू हुन्छन् र यी जातहरू प्रचलितमा आएका छन्। र G9 को विषयमा केही म चर्चा गर्छु। G9 यो तराई भित्री मधेस र मध्य पहाडमा खेती गरिन्छ। यो होचो क्याभेन्डिक्स केरा सामान्य उचाइ 6 देखि 7.5 फिटसम्म अग्लो हुने गर्दछ। फूल ठुलो 190 देखि 300 ग्रामसम्म हुन्छ। 8 देखि 10 इन्च लामो तथा हल्का घुमेको, काँचोमा हरियो र पाकेको पहेँलो यसको फल हुन्छ। मैले G9 को कुरा गर्दैछु। प्रति घडी 10 देखि 14 हाता यसमा हुन्छन् भने 210 देखि 240 कोसा हुन्छन्। 40 देखि 45 केजी यो तौल हुन्छ। उत्पादनमा यो क्षमता प्रति हेक्टरमा 50 देखि 60 टन प्रति हेक्टर यो उत्पादन हुन्छ।
भण्डार क्षमता धेरै भएको तथा ताजा फल र प्रशोधित परिकारहरू बनाउन उपयुक्त जातको रूपमा अन्तर्राष्ट्रिय हिसाबबाट मान्यता पाएको छ। तन्तु प्रजनन विधिबाट बिरुवा तयार गर्न उपयुक्त र रोपेको 12देखि 14 महिनामा उत्पादन यसले दिन्छ। अब हामी जाम अर्को विलियम हाइब्रिडतर्फ। विलियम हाइब्रिड यो तराई भित्री मधेस मध्य पहाड खेतीमा गर्न सकिन्छ र क्याभेन्डिक्स ड्राफ्टबाट विकास गरिएको हाइब्रिड जात हो यो। औसत उचाइ यसको 2.5 देखि 3 मिटर हुने गर्दछ। फलहरू 10 देखि 12 सेन्टिमिटर, लम्बाइ 5 देखि 6 सेन्टिमिटर मोटाइ भएका हुन्छन्। प्रति घारी अलि मोटा मोटा कोसा हुन्छन्। प्रति घारी 125 देखि 150 कोसा र 30 देखि 35 केजीसम्मको यसको तौल हुन्छ। उत्पादन क्षमता 50 देखि 60 टन प्रति हेक्टरमा उत्पादन हुन्छ। पानामा बिल्ट रोग सहन सक्ने क्षमता भएको तर पातमा हुने थोप्ला रोग धेरै लाग्ने यसमा गर्दछ। गुदी नरम, स्वादिष्ट, बास्नादार हुनुको साथै अन्य होचो जातहरूको तुलनामा पनि पाकेपछि लामो समयसम्म भण्डारण गरेर राख्न सकिने, रोपेको 12 देखि 18 महिनामा उत्पादन दिने यसले गर्दछ। अब रोबास्ट अथवा हरिछाल जातको विषयमा नि म थोरै कुरा भनिदिन्छु। यो होचो जात हो। यसको उचाइ 2.6 देखि 4 मिटरसम्म भएको यो छ। अरू जातको तुलनामा यसले बढी सिँचाइ र मलखाद यसलाई बढी आवश्यक पर्छ। फल पाकेपछि कोसाहरू हरियो नै रहन्छन्, तसर्थ यसलाई हरिछाल पनि भनिन्छ। यसलाई हरिछाल भन्नुको अर्थ के हो भने कोसा हरिया भएको हुँदा। प्रति घरी 300 देखि 400 कोसा र तौल 40 देखि 50 केजी हुन्छ। कोसाहरू 6 इन्च जति लामा हुन्छन्, लम्बाइ 4 इन्च मोटाइ हुन्छ र घरीको तौल धेरै हुने हुँदा टेका पनि धेरै आवश्यक यसमा पर्दछ। तौल धेरै हुने हुँदा यसको के हुन्छ, टेका पनि धेरै आवश्यक पर्छ। पानामा बिल्ट रोग सहन सक्ने क्षमता भएको तर पातमा हुने थोप्ले रोग लाग्दछ है। साथै हिउँदको समयमा धेरै चिसोका कारण पात पहेँलिन सक्ने समस्या देखिन्छ यसमा। र दर्शकबिन अर्को जात पनि छ बसराई ड्राफ र ड्राफ क्याभेन्डिक्स, यो एउटै हो। यो होचो जात हो। 1.8 देखि 2 मिटरसम्म हुन्छ। यसको कोसा ठुलो र त्यो कोप्रा परेको हुन्छ। बोक्रा बाक्लो, गुदी नरम, गुलियो, बास्नादार हुन्छ। फल पाकेपछि बोक्रा पहेँलो हुन्छ। प्रति घारी 100 देखि 125 कोसा र घारीको तौल 20-25 केजीसम्म हुन्छ। अरू उन्नत जातको तुलनामा यसको चिसो र सुक्खापन कम मात्रामा सहन सक्छ। ओल्याउने रोग लाग्दैन तर पातमा थोप्ला आउने र डिङ्गुरे रोग लाग्न सक्छ। अन्य जातको तुलनामा भण्डारणमा क्षमता यसको कम हुन्छ। अब हामी जाम अर्को जात मालभोग। मालभोग के हो त? तराई तथा पहाडी दुवै क्षेत्रमा यो खेती गरिन्छ। अग्लो जात बोट 4-5 मिटरसम्म अग्लो हुन्छ। सुक्खा सहन सक्छ। यो जात विशेष गरेर मिठो स्वादको लागि प्रख्यात छ। अन्य जातको तुलनामा कोसा कम लाग्ने हुनाले उत्पादन पनि कम हुन्छ, तसर्थ व्यावसायिक रूपमा यसको महत्त्व घट्दै गइरहेको पाइन्छ। प्रति घारी 100-120 कोसा र घारीको तौल 25 देखि 30 केजी हुन्छ। पात वरिपरिको घेरा प्रष्ट रातो हुन्छ। फल मजौला साइज, मिठो बास्ना आउने, स्वादिष्ट, गुलियो, बोक्रा पातलो हुन्छ। साथै भण्डारण क्षमता पनि यसमा अत्याधिक बढी हुन्छ। अब चिनी चम्पा पुभान केरा भन्ने जात छ एउटा। चिनी चम्पा पुभान केरा भन्ने जात छ। अग्लो जात बोट 4-8 मिटरसम्म अग्लो हुन्छ। भारतको मद्रास, आसाम र बङ्गालमा धेरै प्रचलित जात हो यो। प्रति घारी 180-220 कोसा र घारीको तौल 15 देखि 20 केजी हुन्छ। फलहरू साना, 7 सेन्टिमिटर र पहेँलो बोक्रा हुने, गुदी खँदिलो, गुलियो र हल्का अमिलो स्वाद यसमा हुने गर्दछ। पनामा बिट र थोप्ले रोग अवरोधक क्षमता भएको साथै केराको घुनबाट पनि क्षति नहुने यो खालको यसमा देखिएको छ। अर्को आयो धुस्रे। धुस्रे भन्ने पनि जात छ। यो नेपालको स्थानीय जात हो। चिसो सहन सक्ने क्षमता धेरै भएकाले उच्च भेगमा पनि खेती गरिएको पाइन्छ। यो हिमाली क्षेत्रदेखि लिएर उच्च पहाडी भागहरूमा यसको खेती गर्न सकिन्छ। धुस्रे जातमा काँचो कोसाहरू हल्का सेतो धुलो पाउडर जस्तो पदार्थले ढाकिएको र पाकेपछि बोक्रा हल्का पहेँलो पनि हुन्छ। दर्शकबिन प्रति घारी 80 देखि 100 वटा कोसा र
घारीको तौल 10 देखि 15 केजी हुने गर्दछ। अब जाम हामी मुग्रेतिर जाम। यो पनि पहाडी तथा उच्च भेगमा खेती गरिन्छ। चिसो सहन सक्ने क्षमता बढी हुन्छ। फलको गुदी च्यापच्याप लाग्ने तथा हल्का पहेँलो रोग हुन्छ। कोसामा चेप्टा र पाटा पाटा परेका हुन्छन्। पाकेको फलको बोक्रा हल्का रातो हुन्छ। प्रति घडी 80-100 वटा कोसा र घडीको तौल 10 देखि 15 केजी हुन्छ। र नेपालमा यी बाहेक मर्चे, ढोसे, हाजरी लगायत अन्य विभिन्न स्थानीय जातका केराहरू खेती घर बगैँचा, करेसाबारी तथा खेत गरिरहेका पाखो जमिनहरूमा गरिएको पाइन्छ। यो जातहरू उन्नत जातको तुलनामा रोग, किरा, प्रतिकूल हावापानी आदि सहन सक्ने क्षमता बढी हुने भएका कारण यिनीहरूको संरक्षण तथा सम्वर्धन गर्न सक्ने हाइब्रिड जातहरूको विकासका लागि निकै उपयोगी साबित हुने गर्दछ। अब दर्शकबिन केरालाई कसरी चाहिने बिरुवा प्रसारण गर्ने भनेर चाहिँ अब तपाईँको चाहिने यहाँ जिज्ञासा हुनसक्छ। म यो चाहिँ जिज्ञासालाई मेटाउन गइरहेको छु। केरामा बिरुवा प्रसारणको तरिका भनेको वास्तविकता प्रजनन विधि हो, हैन? वास्पतिक प्रजनन विधि हो। माउ बोटको वरिपरि उम्रेका बिरुवाहरू अर्थात् कोथा, यसलाई सकर पनि भन्ने गरिन्छ, कोथाहरू भनिन्छ, नै केराका बिरुवाहरू प्रसारण हुन्। यस्तो चाहिँ हुन्छ र यो दुई किसिमको हुने गर्दछ। एक नम्बरमा हो तरबारे कोथा, सड सकर भन्ने हुन्छ यसको। यसको पात तरबार जस्तो साँगुरो खालको हुन्छ। बिरुवाको फेद मोटो, माथितिर साँगुरिँदै गएको र गानो ठुलो हुन्छ। यस्ता सकरहरू चाँडो बढ्ने, छिटो उत्पादन दिने खालका हुन्छन्। र अर्को आयो पानी कोथा 2 नम्बरमा। यो कस्तो हुन्छ भने यसको पात चौडा, ठुलो, तेर्सो परेको हुन्छ। बिरुवाको थाम तलदेखि माथिसम्म एकनासको हुन्छ र गानो सानो हुन्छ। यस्ता सकरहरू ढिलो बढ्ने, ढिलो उत्पादन दिने, रोग किराको प्रकोप बढी हुने र अनावश्यक रूपमा खाद्य तत्त्व सोच्ने खालका हुन्छन्। तसर्थ यस्ता सकरहरूलाई व्यावसायिक खेतीको लागि नयाँ बिरुवाको रूपमा प्रयोग गर्नु हुँदैन। यो कुरा एकदम महत्त्वपूर्ण हुन्छ। र सकर बाहेक केराको गानोलाई पनि बिरुवा प्रसारणको लागि प्रयोग गर्न सकिन्छ। गानाको साइज अनुसार सिङ्गै वा टुक्रा टुक्रा पारेर पनि रोप्न सकिन्छ। तर प्रत्येक टुक्रामा 2 वटा आँखला अनिवार्य रूपमा हुनुपर्छ र यस्ता गानाहरूलाई रोप्नु अगाडि ढुसीनाशक विषादीले उपचार पनि गर्नुपर्छ। सकर अथवा गानोहरू जहिले पनि रोग किरा लागेको स्वास्थ्य माउबोटबाट लिनुपर्छ। र दर्शकबिन हाल आएर तन्तु प्रजनन विधिबाट उत्पादित बिरुवाहरूको प्रयोग बढिरहेको छ। तन्तु प्रजनन विधिबाट उत्पादित बिरुवाहरू रोप्दा बोटको वृद्धि विकासमा एकरूपता हुने हुँदा बगैँचा व्यवस्थापनमा सजिलो हुनुका साथै घरीहरू एकै समानका समयमै पसाउने, एक समयमा पसाउने हुँदा बजारीकरणमा समेत सहज हुन्छ र बिरुवाहरू प्लास्टिकको थैलोमा हुर्काइने हुँदा ढुवानी गर्न पनि अत्याधिक सजिलो हुन्छ। अब दर्शकबिन हामी मलखातको प्रयोग कसरी गर्ने, फर्टिलाइजर्स कसरी गर्ने भन्ने विषयमा म जानकारी दिन गइरहेको छु। केरामा प्रारम्भिक तथा रासायनिक मल प्रयोग गर्दा बोटको फेदभन्दा टाढा पातले ओगटेको क्षेत्र बाहिर कुलेसा रिङ बनाई त्यसैमा राखिदिनुपर्छ। अति फेदमा हाल्नु हुँदैन। सूक्ष्म तत्त्वहरू भने पानीमा मिसाई स्प्रे गर्नुपर्छ। मलहरूसँगै प्रति बोट 3 ग्राम फ्युराडन पनि दिएमा गबारोको प्रकोप कम गर्न सकिन्छ। फ्युराडन भनेको विषादी हो, किरा मार्ने। उच्च घनत्वमा बिरुवा रोपी थोपा सिँचाइ प्रविधिबाट व्यवस्थापन गरिएका बगैँचामा तपसिलमा उल्लेखित गरे बमोजिमको रासायनिक मल प्रयोग गर्नुपर्छ। थोपे सिँचाइको लागि मैले केही यहाँ तपाईँको चाहिँ रासायनिक मलहरू भनिदिन्छु, तपाईँले त्यो अनुसार हाल्न सक्नुहुन्छ। जस्तो रोपेको 10 दिनपछि युरिया 25 केजी होइन, डिएपी तपाईँको चाहिने गरेर र दर्शक यो ग्राममा प्रयोग गर्नुपर्छ। ग्रामको लागि जस्तो हामीले एउटा बोटको लागि तपाईँको बिरुवा रोप्ने समयमा 30 ग्राम डिएपी, पोटास 50 ग्राम हाल्नुपर्छ। रोपेको 10 दिनपछि युरिया 25 ग्राम हाल्नुपर्छ। रोपेको 30 दिन पछि 25 ग्राम युरिया, डिएपी 30 ग्राम, पोटास 50 ग्राम, सूक्ष्म तत्त्व 25 ग्राम, सल्फर 10 ग्राम, म्याग्नेसियम सल्फेट 25 ग्राम हाल्नुपर्छ। रोपेको 90 र 60 दिनपछि 45 ग्राम युरिया, 30 ग्राम डिएपी, पोटास 50 ग्राम
हाल्नुपर्छ। रोपेको 90 दिनपछि तपाईको 60 ग्राम युरिया, 30 ग्राम डिएपी, पोटास 50 ग्राम, सूक्ष्म तत्त्व 25 ग्राम, सल्फर 30 ग्राम, म्याग्नेसियम सल्फेट 25 ग्राम हाल्नुपर्छ। रोपेको 120 दिनपछि 60 ग्राम युरिया, 100 ग्राम चाहिँ पोटास हाल्नुपर्छ। रोपेको 150 दिनमा 60 ग्राम युरिया, पोटास 100 ग्राम हाल्नुपर्छ। रोपेको 180 दिनपछि 30 ग्राम युरिया, 60 ग्राम चाहिँ नि पोटास राख्नुपर्छ। रोपेको 110 दिनपछि 30 ग्राम युरिया, 60 ग्राम पोटास राख्नुपर्छ। रोपेको 240 दिनपछि 30 ग्राम युरिया, 50 ग्राम पोटास राख्नुपर्छ। रोपेको 270 दिनपछि 30 ग्राम युरिया, 60 ग्राम पोटास राख्नुपर्छ। रोपेको 300 दिनपछि 30 ग्राम युरिया, 60 ग्राम पोटास लगातार राख्नुपर्छ। यसरी हामीले खेती गर्नुपर्छ। केराको फल दिने एउटा बोटका लागि रासायनिक मलको सिफारिस मात्रा 341 ग्राम युरिया, 239 ग्राम डिएपी, 416 ग्राम म्युरेट अफ पोटास र कम्पोस्ट मलको सिफारिस मात्रा 25 केजी प्रति वर्ष रहेको छ। माथि तालिका उल्लेखित गरे बमोजिम रासायनिक मलको प्रयोग पटक पटक गर्दा थोपा सिँचाइको सुविधा भएको ठाउँमा पानीसँगै मल घोलेर प्रयोग गर्न सकिन्छ। तसर्थ सो बमोजिम पटक पटक मलको प्रयोग गर्न सकिने बगैँचामा भने सिफारिस मलको मात्रालाई कम्पोस्ट मलको पुरा भाग, डिएपी र पोटास मलको आधा भाग बिरुवा रोप्ने बेलामा दिनुपर्छ। बाँकी पोटास र डिएपी मललाई केराको घारी पसाउने समय हुन लागेको बेलामा दिनुपर्छ। नाइट्रोजन युरिया मलको 1/3 भाग रोपेको 2 महिनापछि र बाँकी 2/3 रोपेको 4 र 6 महिनापछि आधा आधा गरेर प्रयोग गर्नुपर्छ। पुरा बगैँचाहरूमा भने घारी पसाउने बेला पनि हुन लागेको पछि मलको प्रयोग गर्नुपर्छ। बिरुवालाई मल गरेपछि, मलको प्रयोग गरिसकेपछि मात्र सिँचाइ गर्नुपर्छ। अब केरालाई म सिँचाइको विषयमा केही छलफल गर्न चाहन्छु। केरा धेरै सिँचाइ आवश्यक पर्ने बाली हो एउटा कुरो, र अर्को कुरो यो चाहिँ व्यावसायिक रूपमा केरा खेती गर्नका लागि सिँचाइको स्थायी स्रोत हुनु आवश्यक चाहिँ छ। र विशेष गरेर बिरुवा लगाएपछि मल प्रयोग गरेपछि र फुल फुल्ने र फल बढ्ने अवस्थामा सिँचाइको आवश्यक धेरै हुन्छ। केराले पानी जमेको सहन सक्दैन, तसर्थ माटोको अवस्था हेरेर मात्र सुक्खा पनि नहुने र पानी पनि नजम्ने तरिकाले बेला बेलामा बगैँचामा सिँचाइ गर्नुपर्दछ। 2 लाइनको बिचमा कुलो बनाएर बोटको वरिपरि बेसिन वा रिङ बनाएर थोपा सिँचाइ प्रविधि जुनसुकै तरिकाले बगैँचाको सिँचाइ पनि गर्न सकिन्छ। बेसिन, कुलो वा रिङ केराको गानामा चोट नपुग्ने गरी बनाउनु पर्दछ। र हजुरहरूले कुरा बुझ्नुभयो होला। पानीको कम उपलब्धता भएका ठाउँमा थोपा सिँचाइ प्रविधि अपनाउन सकेमा कम पानीले धेरै क्षेत्रफलमा सिँचाइ गर्न सकिन्छ। साथै मल तथा विषादीहरू पानी मार्फत राख्न सकिने हुँदा कम जनशक्तिले धेरै समयमा धेरै क्षेत्रफलमा सिँचाइ कार्य गर्न सकिन्छ। साथै नियमित रूपमा पानी र मलको उपलब्धताले बिरुवाको वृद्धि विकास पनि राम्रो हुँदछ। र अब हामी जाउँ चाहिँ नि अब यसलाई रोप्ने दूरीतर्फ। यसको रोप्ने कसरी भनेर माटोको उर्वर शक्ति रेखाङ्कको तरिका, केराको जात, खेती प्रणाली, सघन खेती प्रणाली, हिग डेन्सिटी प्लाटिङ एचडिपी भन्छ यसलाई, वा सामान्यतः मलखा तथा सिँचाइको उपलब्धता आदिको आधारमा रोप्ने दूरी फरक पर्दछ। तपाईहरुले मल कतिको हाल्नुहुन्छ, कुन जात हो, कस्तो चाहिँ हाइटको हुन्छ, यी सबै कुराहरुलाई हामीले कतिको बाक्लो लगाउने जात हो, त्यो सबै कुराहरु ख्याल गरेर हामीले रोप्नुपर्ने हुन्छ। र तपाईको चाहिँ होचो जातको तुलनामा अग्ला जातहरु बढी दूरीमा रोपिन्छ। त्यस्तै गरेर एक पटक मात्र उत्पादन लिने हो भने कम दूरी वा पटक पटक खुटी बाली लिने हो भने बढी दूरीमा रोप्नु पर्दछ। उर्वरा शक्ति बढी भएको माटोमा बिरुवाहरू हल्का बढ्ने हुनाले धेरै दूरी राखी टाढा टाढा रोप्नु उपयुक्त हुन्छ। रोप्ने दूरी तय गरी वर्गाकार, आयतकार र त्रिभुजकार पद्धतिमा रेखाङ्कन गर्न सकिन्छ। यो कुरा तपाईहरुले बुझ्नुभयो होला। अग्ला जातहरु 3 मिटरको दूरीमा रोप्नुपर्छ। बोटको दूरी 2 मिटरको बनाउनुपर्छ। लाइनको दूरी 3 मिटर, बोटको दूरी 3 मिटर। कसैले 6-6 फिटमा रोप्ने गर्दछन्, तर जातहरु हेरेर हुन्छ। र होचो जातहरु चाहिँ तपाईहरुको चाहिँ लाइनको दूरी 1.5 देखि 2 मिटर राख्नुपर्छ र बोटको दूरी पनि 1.5 देखि 2 मिटर राख्न आवश्यक छ। सामान्यतः नेपालमा 2-3 वा 2-2 मिटरमा रोप्ने गरेको पाइन्छ। हाल थोपा सिँचाइ प्रविधि उच्च घनत्व प्रविधिबाट व्यवस्थापन गरिने हुँदा बगैँचाहरूमा कम दूरीमा बिरुवाहरू रोपी सोही अनुसार व्यवस्थापन गरेको पनि हामीले पाइएको छ।
अब हामी जाउँ खाडलको तयारीतर्फ। खाडलको तयारी कसरी गर्ने? केरा रोप्नुभन्दा 1 महिना अगाडि 60 घन सेन्टिमिटर खाडल खन्नु पर्दछ। उक्त खाडललाई 1 हप्ता जति खुला छोडिदिने र त्यसपछि सिफारिस गरिएको कम्पोस्ट गोबर मलको मात्रा माटोमा मिलाएर खाडलमा पुरेर राख्नुपर्दछ। खाडल खन्ने समयमा माथिल्लो आधा भागको माटो एकातर्फ र तल्लो आधा भागको माटो अर्कोतर्फ राख्नुपर्छ भने खाडल पुर्ने समयमा माथिल्लो आधा भाग पहिले र तल्लो भाग आधा भाग पछि हाल्नुपर्छ। यसो गर्दा खाडलको सबै माटोमा खाद्य तत्त्वको सन्तुलन मिलाउन सकिन्छ। साथै खाडल पुर्ने समयमा प्रति खाडल गोबर मल 1 केजी पिना र 5 केजी खरानी हैन, अनि खरानी र 5 केजी पिना, 1 केजी चाहिने गोबर मल है, मल 1 केजी, पिना 5 केजी, खरानी पनि माटोसँग मिसाएर हाल्नुभयो भने तपाईहरुको चाहिँ केरा राम्रो हुन्छ हैन। त्यसरी हामीले रोप्ने गरिन्छ। धेरै केरालाई माथिसम्म पुर्नुहुन्न, जरा हाल्छ। फेरि जरा हालेर तपाईको चाहिँ नि राम्रोसँग टेक्दैन, माथि जरा फर्किन्छन् अनि बुटो लड्ने सम्भावना हुन्छ। ठिक्क तपाईको जरा जहाँबाट हाल्छ त्यति मात्रै पुर्नुपर्छ। फेरि धेरै धेरै पुस्ताहरुमा हामीले उकेरा बढे लगाइयो भने माथिबाट अंकुर आएर केरा ढल्ने गर्दछ। त्यही भएर केरालाई धेरै उकेरा लाउन हुँदैन। अब दर्शकबिन एकदम महत्त्वपूर्ण कुरा आयो, केरा कसरी रोप्ने भन्ने कुरालाई हामीले चाहिँ अब लिँदै छौं। सिँचाइको उपयुक्त स्रोत र मलखातको उपलब्धता भएमा मंसिर, पौष र माघ महिना बाहेक अन्य जुनसुकै समयमा केरा रोप्न सकिन्छ। तर केरा लगाउने समय निर्धारण गर्दा केरा पसाउने समयको ख्याल गर्नुपर्दछ। चिसो सुरु भएपछि वा भाद्र महिनापछि पसाउने घारीहरूमा चिसोको कारणले गर्दा कोसाहरू राम्रोसँग बढ्न वा पुष्ट हुन सक्दैनन्। गानाहरू रोप्दा घाम माघ फागुन महिनामा रोपिन्छ भने टिस्यु कल्चर पटबाट उत्पादित भएका बिरुवालाई जेठ असार महिना वा वर्षा सुरु भएपछि रोप्नाले हुर्किन सजिलो हुनुका साथै अर्को वर्षको समयमै उत्पादन लिन सकिन्छ। टिस्यु कल्चर प्रविधिबाट उत्पादित बिरुवाहरू जरा नखल्बिलिने गरी पोली ब्यागबाट निकाल्नुपर्छ र पोली ब्यागमा जति भाग माटोले पुरिएको थियो त्यति भाग मात्रै जमिनमा पर्ने गरी रोप्नुपर्छ। रोपिसकेपछि बोट वरिपरिको भागलाई हातले हल्कासँग थिचेर सिँचाइ तथा थोपा दिनुपर्छ र सकरको गानो वरिपरि पलाएका लामा लामा जराहरू काटेर हटाउनुपर्छ। सकरहरू धेरै ठूला र चौडा पात छन् भने गानोभित्र 30 सेन्टिमिटर माथिबाट काटेर छुट्याउनुपर्छ। साना तथा साँगुरा पाते सकरहरू छन् भने काण्ड छुटाई पातको फेससम्म काटेर रोप्नुपर्छ। यसरी तयार गरेका सकरलाई 5 देखि 10 मिनेटसम्म 0.2% को बेबिस्टिन झोलमा उपचार गरी छायामा सुकाउनु पर्दछ र 30 सेन्टिमिटरको गहिराइमा रोप्नुपर्छ। रोपिसकेपछि सिँचाइ तथा छापो दिन अति आवश्यक हुन्छ। र बगैँचा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्न फेरि चर्चा गरौँ। केरा खेतीमा गरिने मुख्य लगानी भनेको खाडल तयारी तथा बिरुवाहरूमा हुने हुँदा बगैँचाहरूलाई उचित तरिकाले व्यवस्थापन गर्न सकिएन भने सम्पूर्ण लगानी नै खेर जान सक्छ। तसर्थ व्यावसायिक रूपमा केरा खेतीलाई सफल बनाई मुनाफा आर्जन गर्नका लागि नियमित रूपमा बगैँचा व्यवस्थापनका कार्यहरू गर्न अति आवश्यक छ। दर्शकबिन, जस्तै सरसफाइ, झारपात वा बालीका अवशेषहरूलाई खाद्य तत्त्व, सिँचाइ, प्रकाश, ठाउँको लागि आवश्यक रूपमा केरा बालीसँग प्रतिस्पर्धा गर्ने रोगका किराहरू आश्रयस्थलमा काम गर्ने हुँदा बगैँचाबाट नियमित रूपमा झारपात, पुराना पहेँला, किराले खाएका रोगी तथा सुकेका पातहरू बोटबाट सर्लक्कै हटाउनुपर्छ। झारपात व्यवस्थापनको लागि 2 लाइनको बीचमा मिनी टिलरले जोतेर वा झारनाशक विषादीको प्रयोग गरेर, यो ढिलो झार मार्ने र छिटो झार मार्ने औषधि हुन्छ, त्यसको प्रयोग गरेर बगैँचाबाट निस्किएका झारपात तथा बालीका अवशेषहरूलाई जम्मा पारी कम्पोस्ट मल बनाउन प्रयोग गर्न सकिन्छ। बगैँचाको नियमित सरसफाइले रोगको किरा प्रकोप न्यूनीकरण सहयोग पुर्याउँछ। साथै खाद्य तत्त्व तथा प्रयोग गरिएका उत्पादन स्रोतहरूको सही सदुपयोग गर्न सहयोग यसले गर्दछ। र कोथा र सकर हटाउने भन्ने हुन्छ। यो के हो त? धेरै सकरहरू राख्नाले सकरहरू बीच अनावश्यक रूपमा प्रतिस्पर्धा हुने
तथा माउ बोट राम्रोसँग बढ्न नसक्ने भई उत्पादन नै कम हुन्छ। तसर्थ माउ बोट वरिपरि दुईवटा सकरहरूलाई बेग्ला बेग्लै समयमा पसाउने गरी व्यवस्थापन गर्नुपर्छ। कुरा हजुरहरूले बुझ्नुभयो होला। बिरुवा रोपेको 6 महिनासम्म मूल बोट मात्रै राखी अरू सबै सकरहरू हटाउनुपर्छ। एकदम महत्त्वपूर्ण कुरा हो यो। मूल बोट पसाइसकेपछि अर्को सकर राख्न सकिन्छ, तर यी दुवै सकरहरू जाडोमा नपसाउने गरी राख्नु पर्दछ। एकदम महत्त्वपूर्ण कुरा हो यो केरा खेती गर्नेहरूको लागि। बोटदेखि बोट र लाइनदेखि लाइनको दूरी बिग्रिन नदिनका लागि सुरुमा रोपिएको बोटको वरिपरि घुमाउरो क्रममा सकरहरू छोड्दै जानुपर्छ। सकरहरूलाई प्रत्येक 2-2 महिनाको अन्तरमा हटाउनुपर्छ। अनावश्यक सकरहरूलाई दुई तरिकाले नष्ट गर्न सकिन्छ। सकरलाई जरैदेखि काटेर गानोसहित हटाउन सकिन्छ एउटा। सकरलाई फेददेखि काटेर गुबोलाई चक्कुको मद्दतले नष्ट गरी युरिया वा मट्टीतेल हालिदिएर पनि सकरहरू नष्ट गर्न सकिन्छ। र यो उकेरा र टेका लगाउने कुराको अब म यहाँ चर्चा गर्छु। उकेरा लगाउनाले वर्षा समयमा केराको बोट वरिपरि पानी जम्न पाउँदैन। साथै बोटको वरिपरि माटोको आड भएमा हुरी बतासबाट थाम ढल्ने समस्या पनि कम हुन्छ। सामान्यतः केरा रोपेको 3-4 महिनामा उकेरा चढाउने काम गर्नुपर्छ र गोडमेल तथा खनजोत गर्ने समयमा उकेरालाई व्यवस्थापन गर्न जान्नु पर्दछ। हावाहुरीबाट थाम तथा घडी ढल्नबाट बचाउन केरा पसाएपछि बाँस वा रुखका हाँगाहरू कापे बनाएर टेका दिनुपर्दछ। दर्शकबिन एउटा कुरो के भन्नु, तपाईँले उकेरा भनेर बेसकरी माथिसम्म उकेरा लगाउनु भयो भने तपाईँको जरा माथि फर्किन्छ। तसर्थ तपाईँहरूले मेरो अनुभवबाट जाने अनुसार तपाईँहरूले बाँस अथवा कुनै चाहिने यस्ता हाँगा बिगाहरूले त्यसलाई आड दिनु होला। धेरै उकेरा लगाउने भनेर अति माथिसम्म माटोको प्रयोग नगर्नु होला। र तपाईँको पानी जम्ने हुन्छ भने त तपाईँहरूको चाहिँ छेउछेउबाट माथि केराकै फेदमा उकेरा होइन कि अलि पारीबाट चाहिँ नि त्यो र पानीभित्र नपस्ने किसिमले मात्रै चाहिँ उकेरा तान्नुभयो भने तपाईँको केरा धेरै राम्रो हुन्छ। र केरा खेतीको बारेमा अन्तरबालीको विषयमा पनि फेरि हामीले चाहिँ छोटो चर्चा गरौँ। केराको बगैँचाका लागि अन्तरबालीको रूपमा लगाउन खाद्य तत्त्व वा स्थानको लागि प्रतिस्पर्धा नगर्ने जातहरू, धेरै टाढा टाढा र गहिराइसम्म नजाने, छोटो समय अवधिमा उत्पादन लिन सकिने, भाइरसको प्रकोप नहुने तथा लहरा बोटमा नजाने खालका बालीहरू छनौट गर्नुपर्छ। मुला, काउली, बन्दा, खुर्सानी, अदुवा, बेसार आदि केरा बगैँचामा अन्तरबालीको रूपमा लगाउन सकिन्छ। जस्तो केरा लगाइसकेपछि केराको वरिपरि धेरै खाली ठाउँ हुन्छ भने त्यो ठाउँहरूमा हामीले यी खेतीहरू लगाउन सकिन्छ। अब जाम हामी बुङ्गो र काइयो कसरी हटाउने, कहिले हटाउने भनेर चाहिँ यसको विषयमा। काइयो बन्ने प्रक्रिया सकिएर पूर्ण रूपमा घरीको विकास भइसकेपछि घरीको टुप्पोको काइयोदेखि 3-5 इन्च छोडेर बुङ्गोलाई हटाउनुपर्छ। बुङ्गोलाई हटाउँदा खाद्य तत्त्व सञ्चित भई फलहरूको विकास राम्रो हुन्छ, जसले गर्दा 2देखि 5% उत्पादन वृद्धि गर्न सहयोग पुग्दछ। साथै टुप्पोतिरका अविकसित र साना साइजका काइयो हटाइदिनाले पनि बाँकी रहेका फलहरू साइज ठुलो हुने गर्दछ। र केरा खेती गर्दा अर्को कुरो पनि ध्यान दिनुपर्छ, घारी छोप्ने। यसलाई के हो त, फलका कोसाहरू बाङ्गिन थालेपछि घाम, धुलो, छरिने विषादीको अवशेष, चिसो तथा तुषारो, किरा, चरा, असिना आदिबाट बचाउनका लागि घारीलाई निलो वा कालो प्लास्टिकको थैलोले छोप्नु पर्दछ। यसरी छोप्दा घारीभित्रको तापक्रम बढ्न गई केरा 5-7 दिन पहिला नै पाक्छ। साथै फलको तौल र गुणस्तरमा पनि वृद्धि हुन्छ। घरी छोप्दा प्लास्टिकको थैलोको मुख वरिपरिको टुप्पातिर खुल्ला राखी फेदतर्फ बन्द गर्नुपर्दछ। प्लास्टिकको थैलोको मुख वरिपरिको टुप्पातिर खुल्ला राखेर फेदतर्फ बन्द गर्नुपर्छ। स्थानीय स्तरमा केराका सुकेका पातहरूलाई पनि घारी छोप्नका लागि प्रयोग गरिएको पाइन्छ। तर वर्षा समयमा भने घारी छोप्नका लागि पातहरू प्रयोग गर्नु हुँदैन। त्यहीबाट चाहिँ विभिन्न किसिमका ढुसीहरू र दागहरू निस्कन सक्छ। र केरामा अर्को महत्त्वपूर्ण कुरा के छ भने घारी निकालेको थाम हटाउने भन्ने पनि यो महत्त्वपूर्ण कुरा छ। के हो त, परिपक्व भएका केराका घारीहरू निकालेको
10-15 दिनपछि त्यसका थामहरूलाई जमिनको सतहबाट 1 मिटर जति माथिबाट हटाउनुपर्छ। यसो गर्नाले वरिपरि राखिएका सकरहरूलाई खाद्यतत्त्वको आपूर्ति बढ्न गई वृद्धि राम्रो हुन्छ र घारी काटेको 1 देखि 1.5 महिनाभित्रमा छोडिएका ठुटाहरूलाई पनि हटाउनुपर्छ। यस्तो ठुटाहरूलाई लामो समयसम्म बगैँचामा छोड्नाले अनावश्यक रूपमा रोग किरालाई आश्रयस्थल उपलब्ध गराइदिन्छ र त्यसले किराहरू बढ्न सहयोग गर्छ। त्यो हामीले 1 मिटर माथिबाट राख्नु भनेको त्यस अरू बिरुवाहरूलाई, सानातिना बिरुवाहरूलाई खाद्यतत्त्व पुर्याउनको लागि हो। यो कुरा जानकारी लिनुहोला। घारी कटानी र उत्पादन तिर पनि हामीले चाहिँ अलिकति छलफल गरौँ। घरायसी प्रयोजनका लागि घरीमा फलहरू पाकेपछि घरी काट्न सकिन्छ, तर व्यावसायिक केरा खेती गरिएका बगैँचामा बजार मूल्य र अवस्थालाई ध्यानमा राखेर केही दिन छिटो वा ढिलो घरी काट्न सकिन्छ। फलहरूको अवस्थालाई विचार नगरी केरा काट्दा ठुलो नोक्सानी हुन जान्छ। धेरै कलिलो अवस्थामा केरा काटेमा फलहरूमा गुदी राम्रोसँग भरिएको हुँदैन, जसले गर्दा कोसाहरूको तौल साइज कम हुन गई उत्पादन पनि कम हुन्छ भने यस्ता फलहरूको बजारमा पनि राम्रो मूल्य पाउन सक्दैनन्। साथै उत्पादन क्षति पनि बढी हुन्छ। उत्पादनको चाहिँ जुन चाहिँ हाम्रो उत्पादन पछिको प्रान्तको क्षति पनि हाम्रो बढी हुन्छ। फलहरू आवश्यकताभन्दा बढी छिप्पिएका फलहरू फुट्ने समस्या हुनुका साथै छिटो पाक्ने हुँदा लामो समयसम्म भण्डारण गर्न तथा टाढाको बजारमा ढुवानी गर्नमा पनि समस्या हुन्छ। जाडो मौसममा भन्दा गर्मी मौसममा पसाएको घारी छिटो पाक्दछ। तसर्थ लगाइएको केराको जात, बजारको दूरी, भण्डारण सुविधा, घारी पसाएको मौसमको अवस्था आदि सबै विचार गरेर मात्र घरी काट्नुपर्छ। सामान्यतः पहिलो हाता निस्केको 100 देखि 110 दिनमा घरी काट्नको लागि तयार हुन्छ। फलहरू पोटिला भई गोलाकार देखिन थालेपछि र फलको रङ गाढा हरियोबाट हल्का हरियोमा परिणत भएर फलहरू परिपक्व भएपछि घारी काट्नु पर्दछ। तरकारी खाने केरालाई भने फलहरू गुदी भरिएर पोटिला देखिएपछि काट्न सकिन्छ। घारी काट्दा फेदको हाताबाट 1 फिट जति टाढा छोडी एकजनाले घारीमा समात्ने र एकजनाले घारी काट्ने गर्नुपर्छ। यसो गर्नाले फलहरू भुइँमा बजारिन तथा चोटपटक लाग्न पाउँदैनन्। घारी काटिसकेपछि घाममा राख्नु हुँदैन। चर्को घाममा राख्नाले फलहरूमा कालो कालो धब्बाहरू आउँछन्। केरा बालीले दिने उत्पादन जात अनुसार फरक पर्दछ भने एउटै जातमा पनि व्यवस्थापनले उत्पादनमा फरक पर्दछ। राम्रोसँग व्यवस्थापन गरिएको उन्नत जातका केराको बगैँचाबाट प्रति घारी 150 देखि 200 कोसा र प्रति हेक्टर 30 देखि 50 मेट्रिक टन उत्पादन लिन सकिन्छ। हाइब्रिड जातहरू G9, विलियम हाइब्रिड, अस्ट्रेलियन हाइब्रिड आदिलाई बढी घनत्व प्रविधिमा उच्च बगैँचा व्यवस्थापनका तरिकाहरू पालन गरेर खेती गरेमा उत्पादित कोसा तथा हाता सङ्ख्या र साइज बढ्न गई उत्पादन पनि बढ्दछ। अब दर्शकबिन हामीले माथिबाट धेरै छलफल गर्दै आइसक्यौँ। अब हामीले उत्पादन प्रान्त के कस्ता कार्यहरू गर्नुपर्छ, हाम्रो फलहरू उत्पादन भइसकेपछि हामीले के गर्नुपर्छ यो विषयमा म छलफल गर्दैछु। ग्रेडिङ सेटिङ। केराको घारीहरू काटिसकेपछि छायामा राखेर बढी पाकेका ठुला र साना चोटपटक लागेका तथा किराहरू लागेका नलागेका घारी, हाता तथा फलहरूलाई अलग अलग छुट्याउनुपर्छ। प्याकिङ र प्याकेजिङ र ढुवानी। अब यो के हो त? ग्रेडिङ र सर्टिङ गरिएका फलहरूलाई उपलब्ध प्याकेजिङ सामग्री तथा बजारको दूरी हेरी प्लास्टिकका थैला, कार्टुन, क्रेट, डोका आदिमा राखेर ढुवानी गर्न सकिन्छ। अर्को, चर्को घामको तुलनामा बिहान बेलुका समयमा ढुवानी गर्दा कम क्षति हुन्छ। धेरै पाकेका केरालाई टाढाको बजारमा ढुवानी गर्दा बढी क्षति हुन्छ। तसर्थ कम पाकेकालाई टाढा र बढी पाकेकालाई नजिक बजारमा ढुवानी गर्नुपर्छ। थोरै उत्पादनलाई डोकामा वा क्रेटमा राखेर बजारबाट वा घरमा लगेर बेच्न सकिन्छ। भण्डारण कसरी गर्ने यो विषयमा पनि छलफल गरौँ। केरा पाक्न लागेको वा पाकेको फलहरूलाई
लामो समयसम्म भण्डारण गरेर राख्न सकिँदैन। 11 देखि 30 डिग्री सेल्सियस तापक्रम, 86 देखि 105 सापेक्षित आर्द्रता केरालाई अलिक बढी लामो समयसम्म राख्न सकिन्छ। थोरै चिसो मौसम हुन आवश्यक छ। धेरै समयसम्म 11 डिग्री सेल्सियस वा कम तापक्रममा भण्डारण गरेर राख्दा बोक्रामा काला दागहरू देखा पर्नुका साथै राम्रोसँग नपाक्ने हुन्छ। काँचो केरालाई ससाना प्वालहरू भएको प्लास्टिकभित्र बन्द गरेर पनि केही दिनसम्म भण्डारण गर्न सकिन्छ। भण्डारण गरिने केरासँग पाकेका र चोटपटक लागेका वा सन्न सुरु गरेका केराहरूलाई मिसाएर राख्दा भण्डारण अवधि कम हुन्छ। केरालाई कहिल्यै पनि फ्रिजमा राख्नु हुँदैन। र पकाउने, कसरी पकाउने भन्ने यो एउटा छलफल छ। गर्मी समयमा फलहरू छिटो पाक्छन्। केरा पकाउनको लागि 20 डिग्री सेल्सियस बढीको तापक्रम आवश्यक पर्दछ। 20 डिग्री भन्दा बढीको सेल्सियस तापक्रम पर्दछ। केरा पकाउने कोठामा 25 डिग्री आसपासको तापक्रम मिलाइराख्नाले बोक्राको रङ र गुदीको गुणस्तर अत्यन्त राम्रो हुन्छ। व्यावसायिक रूपमा केरा पकाउनका लागि आधुनिक रूपमा बनाइएका र्यापिङ च्याम्बरको प्रयोग गरिन्छ, जसमा काँचा पकाउन राखिएका र पाकिसकेका केराहरूलाई छुट्टा छुट्टै कोठा वा च्याम्बरमा राखिन्छ, जसले गर्दा आवश्यकता अनुसार पकाउन र केही लामो समयसम्म सुरक्षित तरिकाले राख्न मद्दत पुग्छ। केरा पकाउन रासायनिक पदार्थहरू जस्तै क्याल्सियम कार्बोहाइड्रेट, इथिपोन आदि पनि प्रयोग गर्न सकिन्छ। तर यस्ता रसायनहरूको अत्याधिक प्रयोग मानव स्वास्थ्यका लागि हानिकारक छ। काँचो केरामा 2-4 वटा पाकेका वा चोटपटक लागेका केराहरू मिसाएर राखेमा पनि केरा पाक्दछ। त्यस्तै गरेर परालमा बेरेर अगेनामाथि धुवाएर खाल्टोमा पुरेर वा बोरा, धानको भकारी, ड्रम आदिमा गुम्साएर पनि केरा पकाइन्छ भने अहिले केरा पकाउन स्याउलाई हालेर पनि गुम्साउने चलन छ। र दर्शकबिन, अब हामी केरामा लाग्ने किराहरू के हुन्, यसलाई के गर्न सकिन्छ, कस्तो किराहरू लाग्छन्, के असर पार्छ, यो विषयमा म जानकारी दिन्छु। केरामा थाममा लाग्ने गबारो र घुन भन्ने हुन्छ। माउ गबारो रातो खैरो अथवा कालो रङको हुन्छ भने लार्वाको शरीर सेतो टाउको, गाढा खैरो र खुट्टाविहीन हुन्छ। विशेष गरी पुराना तथा राम्रोसँग व्यवस्थापन नगरिएका कम गुणस्तरका बिरुवाहरू प्रयोग गरिएका बगैँचाहरूमा यो गबारोको समस्या देखा पर्दछ। सङ्क्रमित बालीका अवशेषहरू तथा बिरुवा मार्फत यो किरा एक ठाउँबाट अर्को ठाउँमा फैलिन्छ। माउ किरा बगैँचामा रहेका फोहोरहरू, सडे गलेका वस्तुहरू खाएर बस्दछन्। लत्रेका पातहरू हुँदै केराको थामसम्म पुगी सुनले पुवाल पारेर अन्डा पार्छ। साथै खुकुल्ला पातहरू र नरम ठाउँ पाएपछि त्यहाँबाट थाममा प्रवेश गरी पातका सुप्लाहरूको बीचबीचमा अन्डा पार्दछ। लार्वाहरू थामबाट भित्र पसी गुबो खान थाल्दछन्। तसर्थ यस्ता थामहरू चिरेर हेर्दा लार्वाले खाँदाखेरि बनेका सुरुङहरू देखिन्छन् भने सुरुङहरूको मुखमा यस्ता र्याल जस्ता चिफ्लो पदार्थ र कालो फोहोर निस्किरहेको हुन्छ। कलिला बोटहरूमा अत्याधिक गबारो लागेको पुरै बोट नै मर्न पनि सक्छ भने ठुला बोटहरू पनि कमजोर हुने हुनाले सानो हावाहुरी पनि सहन सक्दैनन् र ढल्दछन्। साथै बोटको वृद्धि विकास पनि हुन सक्दैन। गबारो लागेको बोटबाट घारी पसाउँदैन र पसाइहाले पनि कोसा परिपक्व भई पुष्ट हुन नपाउँदै घारी ढल्दछ। र यसको व्यवस्थापन कसरी गर्ने? गुणस्तरीय तथा किरा नलागेका बिरुवाहरू मात्र नयाँ बगैँचा व्यवस्थापनका लागि प्रयोग गर्नुपर्दछ। बगैँचा लत्रेका पात तथा झारपातहरू हटाउनु पर्दछ। यो किराको प्रकोप विशेष गरेर वर्षा सिजनमा बढी हुने भएकाले बगैँचा सरसफाइमा ध्यान पुर्याउनु पर्दछ। काम नलाग्ने थामलाई काटेर केराको बोट वरिपरि राखिदिनाले वयस्क किरा त्यसैमा आकर्षित भई फुल पार्दछन् र यस्ता थामलाई पछि सुरक्षित तरिकाले नष्ट गर्नुपर्दछ। केरा रोप्न खाडलको तयारी गर्दा प्रति खाडल 40 देखि 60 ग्रामको दरले क्लोरोपाइरिफस वा मालाथियन विषादी प्रयोग गर्ने तथा अथवा सकरहरूलाई रोप्नु अगाडि 2 ml क्लोरोपाइरिफस वा मालाथियन विषादी प्रति लिटर पानीमा मिसाई
पानीको घोलमा उपचार गरेर मात्र रोप्नु पर्दछ। गवारोको प्रकोप देखिएमा बगैँचामा फ्युराडन विषादी तथा प्रति बोट 10 देखि 12 ग्रामका दरले गुबो वा कापामा प्रयोग गर्नु पर्दछ। हुर्किएका तथा प्रकोप धेरै भएका बिरुवा बोटहरूमा सेल्फस 1 चक्की प्रति बोटका दरले सुरक्षित तरिकाले प्रयोग गर्न पनि सकिन्छ। अत्याधिक सङ्क्रमण भएका बोटहरूलाई काटेर जलाउने वा नष्ट गरिदिने गर्नुपर्दछ। अब गानामा लाग्ने गवारो किराको विषयमा चर्चा गरौँ। यो गवारो पनि थामको गवारो जस्तै देखिन्छ, तर माउ किरा अलि बढी चम्किलो हुन्छ। माउ किरा सडे गलेका वस्तु तथा घारी काटेका छेडेका थामहरू ठुटाहरूमा बस्दछ। यसले नयाँ सकरहरू तथा थाममा खाएर काला दाग बनाइदिन्छ। यसले थामका कुहिएका ठुटाहरू गानाको माथिल्लो सतहमा एकपटकमा एउटा मात्र फुल पार्छ। लार्वाहरूले खाँदै गानाको भित्री भागसम्म र थाममा समेत सुरुङ बनाउँदछन्। जस्ता गानाहरूबाट नयाँ जराहरू बन्न सक्दैनन्, साथै पुराना जराहरू पनि मर्दछन्, जसले गर्दा बिरुवालाई आवश्यक खाद्य तत्त्वहरू पूर्ति हुन नसकी पातहरू पहेलिने, ओइलिने र सुक्ने हुनुका साथै वृद्धि विकास कम भई उत्पादन नै कम हुने गर्दछ। धेरै सङ्क्रमित गानाहरू बिस्तारै कुहिन्छन् र पुरै बोट नै मर्न पनि सक्छ। गानाहरू कमजोर भई सामान्य हावाहुरी पनि बोटहरू पनि हावाहुरी र सामान्य उसमा पनि हावाहुरीमा पनि ढल्ने गर्दछन्। अब यसको व्यवस्थापन कसरी गर्ने? केरा थामको गवारो व्यवस्थापन जस्तै गर्ने हैन। व्यवस्थापन गर्दा नयाँ बगैँचा स्थापनाका लागि गुणस्तरीय गवारो नलागेका बिरुवा र सकर गानाको प्रयोग गर्ने। केराको प्रत्येक गाँजमा क्लोरोपाइरिफस विषादी डसवान 10-30 ग्रामका दरले छरेर माटोमा मिसाइदिने। गाना तथा सकरलाई रोप्नु अगाडि तातो पानीमा 52 देखि 55 डिग्री सेल्सियसमा 25-27 मिनटसम्म डुबाएर उपचार गर्ने। हट वाटर ट्रिटमेन्ट भन्छ यसलाई। गर्नाले गवारोका अन्डा तथा लार्भाहरूलाई नष्ट गर्न सकिन्छ। यो तरिका निमाटोड नियन्त्रणका लागि पनि निकै प्रभावकारी मानिन्छ। अब पात तथा फूल कोतर्ने खपटे भन्ने हुन्छ। पात तथा फूल कोतर्ने खपटे। माउ खपटे सानो कालो रङको हुन्छ। माउले केराको बोट फेद नजिकै फूल पार्छ। लार्भाहरू केरा तथा अन्य झारपातको जरामा गएर हुर्किन्छन्। पिउपा र आँचल अवस्थामा पिउपा माटोमा नै बिताई माउ बन्छ र माउले पात तथा फलमा आएर नोक्सानी पार्दछ। यो किरा रातमा धेरै सक्रिय हुने र दिउँसोको समयमा निष्क्रिय रहन्छ। बिहान तथा साँझपख केरा बगैँचाको अवलोकन गरेमा गुवाका पातहरू तथा केराको हातालाई छोप्ने पत्रमुनि लुकेको बसेका खपटेहरू देख्न सकिन्छ। यो खपटेको प्रकोप विशेष गरेर वर्षायाममा धेरै देखिन्छ। यसले कलिला फल तथा पातहरू कोतरेर खान्छ, जसले गर्दा फल तथा पातहरू काला कोतारिएका दागहरू बन्दछन्। कम प्रकोपले फलको उत्पादन तथा गुणस्तरमा खासै असर नगरे तापनि फलमा देखिने काला धब्बाहरूको कारण बजार बिक्री वितरणमा समस्या हुन सक्दछ। अत्याधिक प्रकोप भएका बिरुवाहरूको प्रकाश संश्लेषण प्रक्रिया गडबड हुन गई बोट तथा फलको वृद्धि विकास र उत्पादन समेत कमी आउन सक्छ। र यी किराहरूको व्यवस्थापन कसरी गर्ने यो विषयमा म जानकारी दिन गइरहेको छु। नियमित रूपमा बगैँचा सरसफाइ तथा बगैँचा व्यवस्थापनमा ध्यान दिने। किराको घारीको हाता छोप्ने पातहरू हटाइदिने। साइपरमेथिन वा क्लोरोफाइरिफस वा साइपरमेथिन युक्त विषादी 1.5 देखि 2 ml प्रति लिटर पानीमा मिसाएर किराको गुबोमा भिज्ने गरी मजासँग छर्किदिने। त्यसो गरियो भने हामीले यो किराहरूको नियन्त्रण गर्न सकिन्छ। अब यसमा लाई पनि लाग्छ केरामा। यो किरा कालो, गाढा, खैरो तथा विभिन्न रङको हुन्छ। धेरै किराहरू झुण्डमा कलिला पात तथा गुबो फल तथा फलको डाँठ, थाम आदिमा बसेर रस चुस्छन्। प्रायजसो पातको पछाडिको भागमा बस्दछन्। यी किराहरूको मह जस्तो गुलियो विष्ट निकाल्छन् र यसमा कालो ढुसी विकास हुन्छ। लाईले चुसेका पातहरू पहेलिने तथा त्यसपछि
कक्रक्क पर्ने हुँदा बोट तथा फलको वृद्धि विकास राम्रो हुन सक्दैन। साथै कालो ढुसी धेरै नै भएमा ढुसी भएको ठाउँबाट बोट कुहिने हुन्छ। यो किराले केराको डुङ्गुरे रोगको भाइरस पनि सार्दछ। र यसको व्यवस्थापन कसरी गर्ने? बगैँचा सरसफाइ तथा बगैँचा व्यवस्थापन राम्रोसँग गर्नुपर्छ। केरा बगैँचामा स्त्री स्वभावको खपटे र सुनटिकी किराको माउ र बच्चा, कान्छी औलेको बच्चा, बेहुली किराका बच्चाको सङ्ख्या बढाउन सकेमा पनि यी किराहरूले लाही किराको शिकार गर्दछन्। केरा बगैँचा नजिक वा वरिपरि फापर लगाएर किराहरूको आकर्षण गरी मित्रजीवी किराहरूलाई सुरक्षित प्रदान गर्न सकिन्छ। गाईको गौत एक बागमा 4 बाग पानी मिसाएर छर्न सकिन्छ। डाई मिथोयट रोगोट हिट 1 ml प्रति लिटर पानीमा मिसाएर छर्नाले पनि यो निको हुन्छ। अब अर्को मिलीबग किरो भन्ने हुन्छ। मिलीबग भन्ने यो किरा अन्डाकार र शरीर कपास वा पिठो जस्तो सेतो पदार्थले ढाकिएको हुन्छ। यो किरा हरूले पनि लाही किराले जस्तै बिरुवा विभिन्न ठाउँमा रस चुस्ने तथा कालो ढुसी पैदा गर्ने गर्दछन्। ससाना निम्फहरूलाई हावाले उडाएर तथा कमिलाले बोकेर एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदछन् भने मुख्यतः बिरुवाहरूको ओसार पसार गर्दा पनि फैलिने मौका यसले पाउँछ। यसको व्यवस्थापनको लागि लाही किरालाई जसरी व्यवस्थापन गरिन्छ त्यही गर्दा यो किरा नष्ट हुन्छ। अब कत्ले किरा, यो किराको शरीर बाहिरी आवरण कत्लाले ढाकिएको हुन्छ र त्यसभित्र नै अन्डा पार्ने तथा बच्चा जन्माउने क्रिया पर्छ। यी किराहरू गोलाकार रूपमा जम्मा भई कलिला पात तथा डाँठबाट रस चुसेर खान्छन् र चुसेका ठाउँमा दागहरू देखिन्छन्। अत्याधिक प्रकोप भएका पातहरू पहेँलिने र प्रकाश संश्लेषण प्रक्रियामा समेत हरास आउन सक्छ। अब यसको व्यवस्थापन कसरी हुन्छ? कत्लाभित्र लुकेर बस्ने हुँदा विषादीको प्रयोगले नियन्त्रण गर्न सकिँदैन। 5 देखि 15 ml सर्बे आयल 1 लिटर पानीमा मिसाएर छर्ने किराको सजिलैसँग पातको सतहबाट टाँसिन पाउँदैन। परजीवी किराहरू जस्तै बारुला, सिकारी तथा आदिको सङ्ख्या बढाएर केही हदसम्म व्यवस्थापन गर्न सकिन्छ। अब थ्रिप्स भन्ने हुन्छ। यो एकदमै सानो वा उड्न सक्ने हुन्छ। यसले केराको कलिलो फल तथा फुलबाट रस चुसेर खान्छ, जसले गर्दा फलको बोक्रामा खैरो रङको दागहरू बन्दछन्। अब यसको व्यवस्थापन कसरी गर्ने त? गुणस्तरीय तथा थ्रिप्स नलागेका बिरुवाहरू रोप्ने, केराको गारेललाई प्लास्टिकले छोप्ने, दैहिक विषादी जस्तै मालाथियन 2 ग्राम प्रति लिटर पानीमा मिसाएर छर्ने। अब निमाटोड, यस किराको जराको कोशिकामा फुल पार्छ। लार्वाले जराका कोसाहरू खाने तथा गाँठा बनाउने गर्दछ। लार्वाले क्षति पुर्याएका ठाउँबाट ढुसीहरूले छिटो आक्रमण गर्दछन्। जराहरू काटिएका हुने र जरामा खैरा काला सुनिएका भागहरू देखिन्छन्। जराको पानी तथा खाद्य तत्त्व सोच्ने क्षमता पनि कम भई पातहरू पहेँलिने, फलको सङ्ख्या र साइज सानो हुने तथा उत्पादन नै कमी आउने हुन सक्छ। जमिन मुनिको भाग कमजोर हुने भएकाले सामान्यतः हावाहुरीमा पनि बोटहरू ढल्ने गर्दछ। यो निमाटोड भन्ने एकदम खतरनाक रोग हो। गुणस्तरीय, अब यसको व्यवस्थापन कसरी गर्ने? गुणस्तरीय स्वास्थ्य निमाटोड रहित बिरुवा र सकर र गानाहरूको प्रयोग गर्ने, सिँचाइ, मलखाद र पानी निकासको उचित प्रयोग गर्ने, प्रति खाडल 250-400 निमको पिना प्रयोग गर्ने। केरा बगैँचामा सयपत्री फुल रोप्नेले निमाटोडहरू सयपत्री फुलतर्फ आकर्षित भई केराको जरामा कम आक्रमण गर्दछन्। सयपत्री फुल वरिपरि रोप्ने गर्नुपर्दछ। केरामा लाग्ने रोगहरूमा ओइलाउने पानामा बिल्ट भन्छ यसलाई। यो रोग सर्वप्रथम 1950 को दशकमा अमेरिकाको पानामा भन्ने देशमा देखिएको हुँदा सोही देशहरूको नामबाट पानामा बिल्ट नाम रहन गएको हो। यो रोगको जीवाणु पानी, माटो, सङ्क्रमित बिरुवा, बाली अवशेषहरू तथा कृषि औजारहरूको माध्यमबाट पनि एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग फैलन सक्छ। माटोमा पानीको राम्रो निकास नभएको र
तापक्रम बढी भएको अवस्थामा यो रोगको ढुसी बढी सक्रिय भई सञ्चार कोशिकाको माध्यम हुँदै गाना थाम नयाँ कोठाहरूमा सर्दछ। यसका लक्षणहरू पुराना पातहरू छेउछाउबाट मुख्य नसा मिड रिबतिर पहेँलिँदै जान्छन्। पहेँलिने क्रम माथिका पातहरूमा सर्दै जान्छ र अन्त्यमा गुबोको पात पनि पहेँलिन्छ। पातहरूबाट फेदबाट भाँचिएर थामको वरिपरि झुन्डिएर रहन्छन्। थामहरू फेदतिरबाट ठाडो तरिकाले फुट्दछन्। थाममा सञ्चार कोशिकाहरूमा पहेँलो वा खैरो रङका धर्साहरू देखिन्छन्। यस्ता धर्साहरू गाना घरीको डाँठमा समेत हुन सक्छ। यसलाई भास्कुलर ब्रिस्ट पनि भनिन्छ। र यसको व्यवस्थापनमा एकपटक आक्रमण गरेपछि यो ढुसी माटोमा वर्षैसम्म सक्रिय रहन सक्ने हुनाले यस्तो जग्गामा माटोको उपचार र उपयुक्त सावधानी नअपनाई पुनः केरा खेती गर्नु उपयुक्त हुँदैन। साथै एउटा जग्गामा 3 वर्षभन्दा बढी केरा खेती गर्नु हुँदैन। बगैँचा स्थापना गर्ने समयमा स्वास्थ्य तथा गुणस्तरीय बिरुवा वा गानाहरू मात्र प्रयोग गर्नुपर्छ। रोग देख्न साथ रोगी बोट बिरुवाहरूलाई जरैदेखि काटेर टुक्रा टुक्रा पारी गहिरो खाडलमा पुर्नु पर्दछ। रोग लागेका बिरुवा बारीमा प्रयोग गरेमा औजारहरू निर्मलीकरण गरेर मात्र पुनः प्रयोग गर्न सकिन्छ। रोग कम लाग्ने जात जस्तै बसाई ड्राप, पुबन, चिनी, च्याम्पा आदि प्रयोग गर्ने, बाली चक्र अपनाउने, कार्बेन्डाजिम समूहको विषादी 1-2 ग्राम प्रति लिटर पानीमा मिसाएर छर्ने। साथै सकरलाई रोप्नुभन्दा पहिले बेबिस्टिन झोलमा डुबाउने। बगैँचामा खनजोत तथा गोलमेल गर्दा बिरुवाहरू गाना तथा जराबाट चोटपटक नलागिने गरी गर्ने। प्रशस्त मात्रामा प्रारङ्गिक पदार्थको प्रयोग गर्ने तथा पानीको निकासको राम्रो व्यवस्थापन गर्नुपर्दछ। अर्को रोग छ पातमा थोप्ला आउने। यो रोग ढुसीले गर्दा लाग्दछ। खास गरी वर्षायाममा सापेक्षता तथा तापक्रममा 20 देखि 24 डिग्री बढी भएको समयमा यो रोग फैलिने सम्भावना बढी हुन्छ। पातको तल्लो सतहमा रहेका क्षेत्रहरूबाट ढुसी पातमा प्रवेश गर्दछ। लक्षणहरू: पातको माथिल्लो सतहमा ससाना हल्का पहेँला थोप्लाहरू देखिन्छन्। थोपाहरूको आकार बढ्दै जाँदा बिस्तारै अण्डाकार बन्दछ र थोपाको बीच भागमा मरेर खरानी रङ र पछि कालो देखिन्छ भने वरिपरि पहेँलो भागले घेरिएको रिङ बन्दछ। येलो हालो रिङ जस्तो बन्दछ। यस्ता धेरै थोपाहरू र एक आपसमा जोडिन गई पातको धेरैजसो भाग विशेष गरेर पातको टुप्पा र छेउतिरबाट सुकेको तथा मरेको जस्तो देखिन्छ। सुरुवाती चरणमा माथिका तेस्रो र चौथो पातहरूमा ढुसीका लक्षणहरू देखा पर्दछन्। बिस्तारै लक्षणहरू तलका पातहरूमा पनि सर्दै गई पुरै पातहरू नै पहेँलिन्छन्। यो रोगले बिरुवा संश्लेषण फोटोसिन्थेसिस प्रक्रियामा असर पुर्याउने हुँदा बोट तथा फुलहरू बढ्न सक्दैनन् र बोट बिस्तारै पहेँलिँदै जान्छ। लागिसकेका फलहरू परिपक्व हुन नपाउँदै पाक्दछन्। यस्तो समस्याले ल्याउँछ। यसको व्यवस्थापनमा बिरुवा रोप्ने दूरी बढाई, बगैँचाको हावाको राम्रो सञ्चार हुने व्यवस्था मिलाउनुपर्छ। झारपात नियन्त्रण तथा बगैँचा सरसफाइमा ध्यान पुर्याउनुपर्छ। रोगी तथा पुराना पातहरूलाई समय समयमा हटाउनुपर्छ। बगैँचामा सिँचाइ तथा पानीको निकासको उपयुक्त व्यवस्थापन मिलाउनुपर्छ। मलखादको उचित प्रयोग गर्नुपर्छ। मनको जैवयुक्त ढुसीनाशक विषादी जस्तै डायाथेन M45 2 ग्राम प्रति लिटर पानीमा र खनिज तेल 10 ml प्रति लिटर पानीमा मिसाएर प्रयोग गर्नु पर्दछ। अब केराको पात झुप्पा हुने र डिङ्गुरे रोग भन्छ यसलाई, यसको विषयमा पनि छलफल गरौँ। यो भाइरसका कारणले लाग्ने रोग हो। यो रोग विशेष गरेर लाई किराको माध्यमबाट सर्दछ। रोगी बोटमा रस चुसेका लाई किराले स्वास्थ्य बोट रस चुस्दा भाइरसहरूमा सर्दछ। यस्तै गरेर रोगी बिरुवाहरू पनि गानाको प्रयोग, बाली अवशेषहरू, रोगी बगैँचामा प्रयोग गरेका कृषि औजारहरू आदिको माध्यमबाट पनि भाइरसहरू एक ठाउँबाट सजिलैसँग अर्को ठाउँमा पुग्दछन्। लाई किराले आक्रमण गरेको 30 देखि 45 दिनसम्म मात्र बिरुवाले रोगका लक्षणहरू देखाउँदछ। लक्षणहरू के हुन् त? रोग लागेपछि आएका पातहरू साना साना हुन्छन्। साथै पातको डाँठ छोटो हुने हुनाले पातहरू सबै थामको टुप्पामा गुजुमुज्ज परेर बस्दछन्।
रोग लागेपछि आएका सकरहरू पनि छोटो तथा पातहरू पहेँला र गुजुमुज्ज परी थामको टुप्पा झुप्पा बनेका हुन्छन्। पातको डाँठ तथा मुख्य नसामा गाँठा हरियो रङका टुक्रा टुक्रा जस्ता दर्शाहरू देखिन्छन्। पातहरू छेउछाउबाट माथितिर फर्किएका र कक्रक्क परेका हुन्छन्। यस्ता कुराहरू हुन्छन्। यसको व्यवस्थापन कसरी गर्ने? चुसाहा किराहरू जस्तै मिलिबग, लाई किरा आदिको नियन्त्रण गर्ने, स्वास्थ्य तथा गुणस्तरीय बिरुवा तथा गानाको प्रयोग गर्ने, तन्तु प्रजनन विधिबाट उत्पादित गुणस्तरीय बिरुवाहरूको प्रयोग गर्ने, रोगी बोट देख्न साथ रोगी बोट सहित आसपासका बोटहरू पनि उखेलेर नष्ट गरिदिने र जलाइदिने, लगातार लामो समयसम्म एउटै जग्गामा केराखेती नगर्ने। अब कोत्रे रोगको विषयमा छलफल गरौँ। यो रोग कोलेट्रोटेरिस्टियम मुसे नामक ढुसीबाट लाग्दछ। अन्य ढुसीजन्य रोग जस्तै यो रोग पनि बढी तापक्रम र आर्द्रता भएका ठाउँमा छिटो फैलिन्छ। फल वा फलको भेट्नामा चोटपटक लागेको छ भने त्यस्तो ठाउँमा ढुसीले आक्रमण गर्दछ। यो रोग हावा र रोगी फलको माध्यमबाट सर्छ। यो रोग केराको फलको भेट्ना वा हाताको भेट्नामा लाग्छ। यसले गर्दा एक फलबाट अर्को फल गर्दै पुरै हाता र घारीलाई नै नष्ट गर्दछ। यसका लक्षणहरू के हुन्? सुरुमा फलको बोक्राको बाहिरी सतहमा ससानो कालो रङको थोप्लाहरू देखिन्छ। थोप्लाको साइज बढ्दै जान्छ र यस्ता धेरै थोप्लाहरू एक आपसमा जोडिन गई फलको बोक्रा सबै कालो हुन्छ। हल्का सङ्क्रमणले गुदीमा खासै असर पारेको हुँदैन, तर अत्याधिक सङ्क्रमण भएमा फलहरू चाउरिने वा कुहिने हुन्छ। फलको भेट्नामा यो रोग लागेमा भेट्नाहरू कालो हुँदै गएर फलहरू हातबाट चुडिएर झर्ने गर्दछन्। फल कलिलै अवस्थामा हुँदा यो रोग लागेमा फल परिपक्व नहुँदै पाक्ने तथा कुहिने हुन्छ। विशेष गरेर घारी काटिसकेपछि भण्डारण वा ढुवानी गर्दा यो समस्या देखा परिरहेको अवस्था छ। अब यसको व्यवस्थापन कसरी गर्ने? केराको घारी कटानीका साथै प्याकेजिङ, भण्डार तथा ढुवानी गर्दा घरी तथा कोसाहरूलाई चोटपटक लाग्नबाट बचाउनु पहिलो यसको काम हो। भण्डारणमा यो रोग लाग्न नदिनका लागि काटिसकेपछि 200 ग्राम बेनोमिललाई 100 लिटर पानीमा मिलाएर कोसामा छर्नुपर्छ। कपर अक्सिक्लोराइड 3 ग्राम प्रति लिटर पानीमा मिसाई कोसामा राम्रोसँग भिज्ने गरी छर्किने। घारी काटेपछि भण्डारण गर्नुभन्दा पहिले चिस्याउने, साथै भण्डारणमा सरसफाइको राम्रो व्यवस्थापन हुनुपर्छ। बगैँचा सरसफाइमा ध्यान दिन आवश्यक छ। अब ओइलाउने रोग, यो ओइलाउने रोगको विषयमा छलफल गरौँ। विभिन्न ब्याक्टेरियाहरूको आक्रमणबाट केरामा ओइलाउने रोग लाग्छ र यो चाहिँ पेसुडोमन्स राल्स्टोनिया सालानोसेरियम ब्याक्टेरिया हुने ओइलाउने रोगलाई मोको पनि भनिन्छ। त्यस्तै गरेर एक्स्थोमस क्याम्प्रेटिक्स, भेसिकोला पिभी मुसा केरियमको आक्रमणबाट पनि केरामा ओइलाउने रोग देखा पर्दछ। यो ब्याक्टेरियाहरूको नाम हो। तपाईहरुले अब त्यस्तो किसिमको ब्याक्टेरियाहरूले ओइलाउने रोग लाग्छ। यो आक्रमणबाट पनि केरामा ओइलाउने रोग देखा पर्छ। माटो, बालीका अवशेषहरू, रोगी बिरुवा, गाना तथा कृषि औजार, मौरी तथा अन्य किराहरू आदिको माध्यमबाट यो रोग सजिलैसँग सर्दछ। यो ब्याक्टेरियाहरूले विशेष गरेर गुबोको पातबाट आक्रमण सुरु गर्दछन्। लक्षणहरू यसको के हुन्छ? सुरुवाती चरणमा कलिला पातहरू, विशेष गरेर गुबाका पात ओइलाउने र पहेँलिने हुन्छन्। ओइलाएका पातहरू भेट्ना र पात जोडिएका ठाउँ वा पातको जुनसुकै ठाउँबाट पनि भाँचिन्छ र यस्ता पातहरूलाई काटेर हेर्दा सञ्चार तन्तुहरूमा पहेँला वा खैरा धर्साहरू देखिन्छन्। रोगी फलहरू काटेर हेर्दा गाढा खैरा धब्बाहरू हुन्छन्। यस्ता फलहरू परिपक्व नहुँदै पहेँलिन्छन् र काला भई सडेर जान्छन्। रोगी बोटका थाम, फल, बुङ्गा र पात काटेर हेर्दा गाढा खैरो धर्साहरू र ब्याक्टेरियल उज देख्न सकिन्छ। घरीको बुङ्गोमा बाहिर सतहबाट आक्रमण सुरु भई मध्य भागसम्म नै फैलिने र पुरै बुङ्गो सुकेर गए जस्तै कुहिने हुन्छ। किरा मार्फत केराको फुलमा ब्याक्टेरियाहरू सरेका छन् भने सुरुवाती लक्षणको रूपमा बुङ्गो ओइलाउने,
र बिस्तारै घारीको डन्डी मार्फत फलहरूमा लक्षण देखा पर्दछन्। ब्याक्टेरियल बिल्ट र पनामा बिल्टका लक्षणहरू एक आपसमा झुक्क्याउने खालका देखिने भए तापनि यी दुई बीचका निम्नानुसार फरक छुट्याउन हामीले सकिन्छ भन्ने कुरा छ। म यो फरकको विषयमा पनि केही जानकारी दिएँ। ब्याक्टेरियल बिल्ट र पानामा बिल्टको फरक पढ्छु। ब्याक्टेरियल बिल्ट रोगी बोटको जुनसुकै भाग जस्तै गाना, थाम, फल, बुङ्गो, पात काटेर हेर्दा गाडा, खैरो, दर्साहरू देख्न सकिन्छ। पानामा बिल्टमा रोगी बोटको गाना, थाम वा घरी, डाँठ काटेर हेर्दा खैरा, दर्साहरू हुन्छन्, तर फलहरूमा खैरो, दर्सा, धब्बाहरू हुँदैनन्। अब ब्याक्टेरियल बिल्ट रोगी बोटको जुनसुकै भाग काटेर हेर्दा हल्का पहेँलो तथा क्रिम रङको ब्याक्टेरियल उज देख्न सकिन्छ भने पानामा बिल्टमा रोगी बोटलाई काटेर हेर्दा ब्याक्टेरियल उज आउँदैन। ब्याक्टेरियल बिल्टमा पातहरू विशेष गरेर लिफ, लेमिन र जुनसुकै ठाउँमा भाँचिन्छ भने अर्कोमा पातहरू पातको फेद वा डाँठमा भाँचिएर थामको वरिपरि झुन्डिएर रहन्छ भने ब्याक्टेरियममा पातहरू ओइलाउने, पहेँलिने र सुक्ने क्रम नयाँ पातबाट पुरानो पाततर्फ फैलिन्छ। पानामा पातहरू ओइलाउने, पहेँलिने र सुक्ने क्रम पुराना पातबाट नयाँ पाततर्फ फैलिन्छ। यस्तो चाहिँ यसको लक्षण हुन्छ। र यसको व्यवस्थापन कसरी गर्ने त? बगैँचा सरसफाइ तथा उच्च तरिकाले बगैँचा व्यवस्थापन कार्य गर्ने, फलको अन्तिम हाता निस्केपछि बुङ्गो हटाइदिने, रोगी बोटलाई गानोसित हटाएर नष्ट गर्न वा जलाउने, एउटै जग्गामा लगातार लामो समयसम्म खेती नगर्ने, रोग लागेको बगैँचा प्रयोग गरेर कृषिको औजारहरू बिना सावधानी बगैँचामा प्रयोग नगर्ने। अब गुबो कुहिने रोग के हो त? यसको विषयमा चर्चा गरौँ। यो रोग बोट्रिडिप्लोडिया एसपी जेलोस्फोरियम एसपी फ्युजारियम एसपी नामक ढुसीबाट लाग्दछ। गुबो कुहिने रोग है। रोगी बोटका अवशेषहरू, रोगी बिरुवा तथा गानोको प्रयोग, कृषि औजारहरू आदिको माध्यमबाट पनि यो रोग फैलिने गर्दछ। यसका लक्षणहरू के हुन् त? यो रोगको ढुसीले केराका बिरुवाहरूको गुबो आक्रमण गर्दछ। रोग लागेपछि निस्किने गोबाका पातहरू केही भाग कुहिने हुन सक्छ। रोगी बोटका गुबाहरूको पातहरू पहेँलिँदै जान्छ र अन्त्यमा कुहिएर मर्छ। धेरै आक्रमण भएमा पुरै बोट नै पहेँलिने वा मर्ने हुन सक्छ। कुहिएका गुबाहरूबाट गनाउने किसिमको गन्ध आउँछ। बोटको गुबो नै कुहिने हुँदा फल नपसाई बोट मर्दछ। यसको व्यवस्थापन चाहिँ कसरी गर्ने? बगैँचा व्यवस्थापनमा सरसफाइमा ध्यान दिने, सिँचाइ पानी निकासको उचित प्रबन्ध गर्ने, गुणस्तरीय बिरुवा गानाको प्रयोग उपयुक्त दूरीमा कायम गर्ने, गाना तथा बिरुवाहरूलाई ढुसीनाशक विषय जस्तै क्याप्टान, डायथेन आदिमा उपचार गरेर रोप्ने तथा बगैँचामा सार्ने गर्नुपर्दछ। अब हामी जाऊँ पातमा काला धर्सा आउने रोगतर्फ। यो रोग माइकोस फेरोलेला पेसुडोक्रोस्फोरा फेलेनेसिस नामक ढुसीको कारणले लाग्दछ। यो रोगबाट केराका बोटहरू तुरुन्तै मर्दैनन्, तर प्रकाश संश्लेषण प्रक्रियामा नकारात्मक असर पर्ने हुँदा कोसाको साइज र घारीको तौलको तथा उत्पादनमा कमी आउँछ। समयमा नै व्यवस्थापन तरिकाहरू नअपनाउने हो भने यो रोगका कारण 35-50% उत्पादन गर्दछ। यो ढुसीले कलिला पातहरूबाट आक्रमण सुरु गर्दछ। रोगी सक तथा गाना इरिक फ्योर 1978 का अनुसार पातमा थोप्ला वा धर्साहरूको विकास निम्नलिखित 6 चरणमा पुरा हुन्छ। जस्तो ढुसीले आक्रमण गरेको 2-3 हप्तादेखि पातको तल्लो सतहमा ससाना 0.25 मिलिमिटरका पहेँला वा फलाममा खिया लागे जस्तो खैरो थोप्लाहरू देखिन्छ। यी थोप्लाहरू बिस्तारै साना धर्सा जस्तो बन्दछन् र यिनको रङ पातको तल्लो सतहमा हल्का रातो खैरो, माथिल्लो सतहमा कालो हुँदै जान्छ। थोप्लाहरू लम्बाइ र चौडाइ बढ्दै जान्छ, ठुलो आकार लिन्छ। थोप्लाहरू पातका नसाहरूसँग समानान्तर रूपमा बढ्छन् र तल्लो सतहमा खैरो र माथिल्लो सतहमा कालो रङको देखिन्छ। थोप्लाहरू अण्डाकार वा गोलाकार बन्दै जान्छन्। थोप्लाहरू गाढा कालो रङका बन्छन् र वरिपरि पहेँलो रङको घेरिएको हुन्छ। थोप्लाहरूको बीच भाग मरेर खरानी रङको बन्छ र वरिपरि कालो रङको घेरा
प्रष्ट देखिन्छ। कालो घेराको वरिपरि पहेँलो घेरा पनि हुन्छ। पातहरू मरेपछि पनि यो तीनै रङ बनेका थोप्लाहरू प्रष्ट देख्न सकिन्छ। माथि उल्लेखित गरे बमोजिम थोप्ला धर्साहरूको विकसित भइसकेपछि यस्ता धर्साहरू एक आपसमा जोडिएर पातको धेरैजसो भाग कालो भएर सुक्छ, जसले गर्दा प्रकाश संश्लेषण प्रक्रियामा नकारात्मक असर पर्न गई उत्पादनमा कमी आउँछ। यसको व्यवस्थापनमा पहेँलो थोप्ला आउने रोग जस्तै गर्ने। त्यति नै हो दर्शकबिन। म एउटा महत्त्वपूर्ण जानकारी दिन्छु अन्तिममा र तालिकामा बताउँछु। कुन कुन महिनामा नयाँ बगैँचामा के गर्नुपर्छ र पुराना बगैँचामा के गर्नुपर्छ म अन्तिममा छोटकरीमा भनिदिन्छु। वैशाखमा नयाँ बगैँचामा बगैँचा रेखाङ्कन, खाडल खन्ने र पुर्ने कार्य गर्ने, गुणस्तरीय बिरुवाहरूको चाहिँ स्रोत खोज्ने, तयारी खाडलहरूमा बिरुवा सार्ने, अन्तर्बाली छनौट गरी लगाउने, फागुन चैतमा रोपेको बिरुवाहरूमा मलजल, झारपात र रोग किरा व्यवस्थापन नियमित कार्य गर्ने वैशाखमा। र पुराना बगैँचामा अन्तर्बाली लिने तथा रोप्ने कार्य गर्ने, मलजल, छापो, झारपात र रोग किरा व्यवस्थापन र बगैँचा सरसफाइ लगायत नियमित कार्यहरू गर्ने, तयार भएका घारीहरू काट्ने, तयार हुँदा गरेका घारीमा बुङ्गो हटाउने, टेका दिने, घारी छोप्ने, पुराना थामहरू हटाउने तथा नयाँ सकरहरू राखी आदि कार्यहरू गर्ने। जेठ महिनामा नयाँ बगैँचामा खाडल खन्ने, पुर्ने तथा तयारी खाडलभित्र बिरुवा रोप्ने, आन्तरिक बाली लगाउने, फागुन चैतमा रोपेका बिरुवाहरूमा झारपात र रोग किराहरू व्यवस्थापन नियमित कार्यहरू गर्ने भने पुरानो बगैँचामा अन्तर्बाली लगाउने तथा लिने, बगैँचा सरसफाइ कार्य गर्ने, तयार भएका घारीहरू काट्ने तथा तयार हुँदै गरेका घारीहरूमा बुङ्गो हटाउने, टेका दिने, घारी छोप्ने, पुराना थामहरू हटाउने तथा नयाँ सकरहरू रोप्ने आदि कार्य गर्नुपर्छ भने असार महिनामा नयाँ बगैँचामा तयारी खाडलमा बिरुवा रोप्ने, पानी निकासको व्यवस्थापन गर्ने, बिरुवाहरू मरेका ठाउँमा बिरुवाहरू पुनरोपण गर्ने भने पुरानो बगैँचामा पानीमा निकासको व्यवस्थापन गर्ने, बोडो मिश्रण तथा अन्य ढुसीनाशक कीटनाशक विषयहरूको आवश्यकता बमोजिम छर्ने, बगैँचा व्यवस्थापनमा नियमित कार्यहरू गर्ने, तयार भएका घारीहरू काट्ने र नयाँ घारीहरूको लगानी आवश्यक व्यवस्थापन गर्ने। अब श्रावण महिनामा पानी निकासको व्यवस्था मिलाउने, अनावश्यक सकरहरू काटेर हटाउने, त्यसपछि ढुसीनाशक कीटनाशक विषादीहरूको आवश्यक बमोजिम छर्ने, बिरुवाहरू वरिपरि माटो चढाउने कार्य गर्नुपर्छ भने पुरानोमा बगैँचा सरसफाइ, झारपात व्यवस्थापन, पानीको निकास मिलाउने कार्यमा विशेष ध्यान दिने गर्नुपर्छ। ढुसीनाशक र कीटनाशक विषादीहरूको प्रयोग गरिरहनुपर्छ। तयार भएका घारीहरू काट्ने र नयाँ घारीहरू व्यवस्थापन गर्ने गर्नुपर्दछ। भाद्र महिनामा माटो चढाउने कार्यलाई निरन्तरता दिने, अन्नबालीहरूको उत्पादन लिने तथा अन्य व्यवस्थापन गर्ने र बगैँचा सरसफाइ तथा व्यवस्थापनमा नियमित कार्य गर्नुपर्छ भने पुराना बगैँचामा अनावश्यक सकरहरू हटाउने तथा बगैँचा व्यवस्थापनका नियमित कार्यहरू गर्ने, तयार भएको अन्तर्बाली उत्पादन लिने तथा नयाँ बाली लगाउनको लागि आवश्यक व्यवस्थापन गर्नुपर्दछ। अब हामी चाहिँ असोज महिनामा के गर्नुपर्छ त? बगैँचा सरसफाइ तथा बगैँचा व्यवस्थापन नियमित कार्यहरू गर्ने, अनावश्यक सकरहरू हटाउने, कीटनाशक तथा ढुसीनाशक विषादीहरूको प्रयोगहरू आवश्यक बमोजिम गरिरहने, पुरानामा बगैँचा सरसफाइ तथा बगैँचा व्यवस्थापन नियमित कार्य गर्ने, तयार भएका घारी उत्पादन लिने र अपरिपक्व घारीहरूको बुङ्गो हटाउने, घारी छोप्ने, टेका दिने लगायतका कार्यहरू गर्नुपर्छ। कार्तिकमा नयाँमा सकर व्यवस्थापन तथा बगैँचा व्यवस्थापनका नियमित कार्यहरू गर्ने, पुरानोमा सकर व्यवस्थापन तथा बगैँचा व्यवस्थापनमा नियमित कार्यहरू गर्ने र मङ्सिरमा बगैँचालाई चिसोबाट बचाउन नियमित सिँचाइको व्यवस्था गर्ने, पुरानोमा बगैँचालाई चिसोबाट बचाउन नियमित सिँचाइको व्यवस्था गर्ने, पौषमा नयाँ बगैँचामा तुषारो प्रकोप बढी हुने हुँदा चिसोको कारण पातहरू पहेँलिने समस्या देखा पर्छ। बगैँचामा चिसोको असर कम गर्नको लागि नियमित सिँचाइ र आवश्यकता बमोजिम ढुसीनाशक विषादीको प्रयोग गर्ने, गुणस्तरीय बिरुवाहरूको स्रोत व्यवस्थापन गर्ने, पुराना बगैँचामा तुषारो प्रकोप बढी हुने हुँदा चिसोका कारण पातहरू पहेँलिने समस्या देखा पर्छ। बगैँचामा चिसोको असर कम गर्नको लागि नियमित सिँचाइ र आवश्यक बमोजिम ढुसीनाशक विषादीहरूको प्रयोग गर्ने, पसाएका घारीहरूलाई प्लास्टिकले छोप्ने गर्नुपर्छ भने अब माघ महिनामा बगैँचा सरसफाइ तथा गोडमेल गरी सिफारिस मात्रामा मलको प्रयोग गर्ने, साथै सिँचाइ गर्ने, सुकेका मरेका
र लत्रेका पातहरू हटाइदिने, अनावश्यक सक्रहरू हटाई आवश्यक अनुसार राख्ने, नयाँ बगैँचा स्थापनाको लागि स्थान छनौट रेखाङ्कन तथा खाडलहरू तयार सुरु गर्नु पर्दछ भने पुरानामा बगैँचा सरसफाइ तथा गोडमेल गरी सिफारिस मात्रामा मलको प्रयोग साथै सिँचाइ गर्ने, सुकेका मरेका र लत्रेका पातहरू हटाइदिने, अनावश्यक सक्रहरू हटाएर आवश्यक अनुसार राख्ने। फागुन महिनामा खाडल खन्ने, नयाँमा खाडल खन्ने, पूर्ण र सिँचाइ सुविधा उपलब्ध भएका तयारी खाडल बिरुवाहरू रोप्ने, बगैँचामा सिँचाइ तथा छोपेका व्यवस्थापन मिलाउने, सकर व्यवस्थापन कार्य गर्ने। र फागुनको पुरानोमा तयार भएका घारीहरू काट्ने, गोडमेलसित तथा सरसफाइ बुङ्गो हटाउने, सकर हटाउने, छापो दिने, घारी काट्ने, थामहरू हटाउने आदि कार्य गर्नुपर्छ। चैतमा खाडल खन्ने, पुर्ने र सिँचाइ सुविधा उपलब्ध भएमा तयारी खाडलहरूमा बिरुवाहरू रोप्ने, बगैँचा सिँचाइ तथा छोपेको छापोको व्यवस्था मिलाउने, रोग किरा व्यवस्थापन कार्य गर्ने, नयाँ बगैँचा स्थापनाको लागि जग्गा छनौट रेखाङ्कन, खाडल खन्ने, पुर्ने, बिरुवा रोप्ने लगायतका कार्यहरू गर्ने भने पुरानोमा तयार भएका घारीहरू काट्ने, गोडमेल सिँचाइ र बगैँचा सरसफाइ बुङ्गो हटाउने, सकर हटाउने, छापो दिने, घारी काटेका थामहरू हटाउने आदि कार्य गर्ने, रोग किराहरूको व्यवस्थापन गर्नु पर्दछ। यसरी हामीले गर्नुपर्छ। र दर्शकबिन, यसरी मैले पूर्ण रूपमा केरा खेतीको विषयमा सम्पूर्ण जानकारी दिएँ। कसरी लगाउने, माटो चाहिँ कस्तो गर्ने, सिँचाइ कसरी गर्ने, यसका रोगहरू के हुन्, कसरी काट्ने, पकाउने, यी सबै कुराहरूको व्यवस्थापन मैले सम्पूर्ण जानकारीहरू यो केरा खेतीको विषयमा मैले भने। मैले अघि नै भनिसकेको छु, भिडियो केही लामो हुनसक्छ, तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला भनेर। यदि तपाईँहरूले चाहिँ राति सुत्दै हुनुहुन्छ होइन, अथवा चाहिँ तपाईँहरू केही खेतीमा अथवा गर्नुभएको छ, त्यसलाई मजासँग 1 घन्टा सुन्ने समय छ हजुरलाई भने यो केरा खेतीको विषयमा तपाईहरुले यो सुनिसकेपछि पूर्ण ज्ञान लिन सक्नुहुन्छ। र तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्दिनु भयो, तपाईहरुलाई धेरै धेरै धन्यवाद। र म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। यस्तै नयाँ जानकारीहरू, यस्तै खेतीहरूका महत्त्वपूर्ण जानकारीहरू, पूर्ण रूपका जानकारीहरू लिनको लागि हाम्रो यो युट्युब च्यानल एग्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, साथमा बेल घण्टी दबाउनु होला, आफ्नो साथीहरूलाई भिडियोहरू शेयरहरू पनि गर्नु होला, कमेन्ट अनिवार्य गर्नु होला, लाइक गर्नु होला भन्दै अहिले म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल, जय कृषि।